सहसचिवसम्मको पदमा चाहिँ गरेर चाहिँ रिटायर हामी जस्तै अवकाश प्राप्त चाहिँ नि निजामती कर्मचारी सहसचिव पूर्व सहसचिव हुनुहुन्छ र उहाँ चाहिँ नि खास गरी यो यात्रा नियात्रा लेखन सम्बन्धी उहाँको कलम चल्छ। अरू उहाँ चाहिँ नि पहिले कविता पनि लेख्नुहुन्थ्यो र यो प्रज्ञा प्रतिष्ठानमा चाहिँ नि पुरस्कृत हुनुभएको थियो भन्ने पनि मलाई एउटा जानकारी छ। धेरै पुरानो इतिहास सरको होइन। त्यसपछि अहिले चाहिँ नि उहाँ यो नियात्रा समाज नेपालको चाहिँ नि वर्तमान अध्यक्ष हुनुहुन्छ। अनि उहाँ चाहिँ नि धेरै जसो यो पर्वतीय र हाम्रो हिमालको चाहिँ नि यात्रा सम्बन्धी लेखनमा चाहिँ बढी अभिरुचि राख्नुहुन्छ र त्यसमा रमाउनुहुन्छ। र अहिले चाहिँ हामीले यो धेरै समयपछि पनि मेरो चाहिँ सरसँग सम्पर्क भएको, मैले चाहिँ नि उहाँलाई भेट्न खोजिरहेको थिएँ। अहिले हाम्रो पछि चाहिँ नि समयमा उहाँसँग भेटघाट भयो र म आज प्रतीक सरलाई खास गरी हामी चाहिँ नि धेरै यात्रा गरेका तर नलेखेका चाहिँ नि व्यक्तित्वहरू र लेख्न रुचि राख्ने लेख्न कोसिस गर्ने व्यक्तिहरू पनि आज यहाँ चाहिँ नि यो फोरममा हामी छौँ। र यहाँलाई आज चाहिँ हामीलाई प्रतीक सरले यो यात्रा लेखन, यात्रा संस्मरण, यात्रा विवरण, यात्रा वर्णन, यो जे शब्द भनिन्छ यसको बिचमा केही भिन्नता पनि छ कि समान हो, यो कुरो पनि हामी अलिकति यसको सैद्धान्तिक पक्षलाई पनि आज उहाँले उजागर गरिदिनु हुनेछ भन्ने चाहिँ हामीले आशा राखेका छौँ। र प्रतीक सरको अनुभव र अनुभूति पनि आज चाहिँ सेयर गरिदिनु भयो र भनेदेखि चाहिँ आजको हाम्रो करिब यो 7:45 सम्मको सेसनमा कति भ्याइन्छ त्यति गरौँ र अन्य भाइहरूको चाहिँ अर्को सेसन पनि हुनेछ भन्दै म प्रतीक सरलाई चाहिँ आजको कार्यक्रम सुरु गरिदिनु भने हार्दिक अनुरोध गर्छु। मैले स्वागत गरेँ प्रतीक सर, नमस्कार। धेरै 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 धन्यवाद सुवर्ण सर। प्रतीक सरको बारेमा चाहिँ केही भनौँ होइन। अब निजामती सेवामा भएपछि नै चाहिँ नि उहाँसँग चिनेको हो। उहाँ धेरै पहिलादेखि कविता पनि एकदम खाट्टिका लेख्नुहुन्छ अनि निबन्ध पनि उहाँको एकदम चाहिँ चुस्त चाहिँ हुन्छ, निकै निबन्ध उहाँका। र त्यसपछि नियात्रा चाहिँ लेख्नुहुन्छ। मैले चाहिँ नि उहाँका नियात्राहरू चाहिँ पढेको छु। हिमालवारी, सेतीवारी, सेतीपारी, हिमालपारी लगायत उहाँका कतिवटा कृति छन् त मलाई अहिले ठ्याक्कै याद छैन। यात्राका 10 वटा छन्। 10 वटा, हजुर यात्राका मात्रै हजुर। अनि उहाँको सर्वाधिक बिक्ने किताबमा समेत पनि, साझा प्रकाशनले बेच्ने किताबमा सर्वाधिक बिक्ने किताबमा समेत पनि उहाँको चाहिँ नि आएको थियो। त्यसकारण उहाँ चाहिँ नि नेपालमा धेरैजनाले उहाँको बारेमा थाहा होला। प्रत्येक खडानन्द ढकालको बारेमा त कमलाई थाहा होला। निजामती सेवा प्रत्येक ढकालको रूपमा धेरैजनाले चिन्छौँ। म पनि त्यही रूपमा चिन्ने मान्छे हुँ। र सरलाई चाहिँ नि मैले यति राखेर चाहिँ कुरा सुरु गर्न चाहिँ धेरै धेरै धन्यवाद सुवर्ण सरलाई पनि। सुवर्ण सर कुनै समयमा सहकर्मी होइन हाकिम नै हुनुहुन्थ्यो। अनि ध्रुव सरलाई पनि धेरै धेरै धन्यवाद। म यो मेरो आवाज त सुनिएको छ नि होइन सर? एकदम सुनिएको छैन? अनि प्रबुद्ध वर्ग हुनुहुन्छ। आज मैले सम्बोधन गर्न खोजेको होइन, मैले चाहिँ आज साझेदारी गर्न खोजेँ। रामबाबु दाजु हुनुहुन्छ जसलाई सधैँ आदरणीय दाई हुनुभयो, ध्रुवजी हुनुहुन्छ, अरू धेरै सरहरू हुनुहुन्छ, स्वयं विशिष्ट स्रष्टाहरू नै हुनुहुन्छ। यहाँ टिकाराम सरलाई मैले देखिराखेको छु, सरहरू नेत्र सरलाई मैले देखिराखेको छु, जो आफैमा एउटा स्रष्टा भइसक्नु भएको सरहरूलाई, मेरा पनि अग्रजहरूलाई सादर प्रणाम गर्छु, सादर नमन गर्छु। र अनि अब अलिकति आफ्नो कुरा भन्ने अनुमति चाहन्छु। आज हजुरहरूले मलाई दिएको जिम्मेवारी चाहिँ के छ भने यो नियात्रा विधाको बारेमा केही बोलौँ न भन्दाखेरि यो औपचारिक होइन, अनौपचारिक हिसाबबाटै बोलौँ। नियात्रा विधा के त हो? मान्छे त बाँदरे चित्त लिएर जन्मेको चिज हो। सुरुकै कुरा गर्नुहुन्छ भने मान्छेको चित्त त चञ्चल छ। त्यो चञ्चल चित्तले मान्छेलाई भ्रमणशील बनाउँछ। मन घुमेपछि मान्छे पनि घुम्छ। त्यो मान्छे घुमिसकेपछि त्यसका अनुभूतिहरू पनि जम्मा हुन्छन्। अनुभूति जम्मा भइसकेपछि मान्छेले लेख्न खोज्छ। त्यसैले नियात्रा विधा संसारको प्राचीनतम विधाहरू मध्येको एउटा विधा हो। संसारकै सन्दर्भमा भन्दाखेरि पनि ऋग्वेदले नै जब चरैवेती चरैवेती किप मुभिङ भन्छ, हाम्रो लोकगीतले बसिरहे ल्याउ लाग्छ, हिँडेपछि छेउ लाग्छ भन्छ र यात्रा गर्न प्रेरित गर्छ। त्यो कुन जमानादेखि आएको कुराहरू छ। अब यो यात्रा नै त हो, आखिर भ्रमण भने पनि, पर्यटन भने पनि यात्रा नै हो। त्यसको सिधा अर्थ, यात्रा शब्दको सिधा अर्थ हेर्ने हो भने एक ठाउँबाट अर्को ठाउँमा जानु नै हो। एक ठाउँबाट अर्को ठाउँमा किन जाने त भन्दाखेरि हाम्रो संस्कृतिमा यसको जड छ। एकदम ठुलो यो प्राचीन विधा किन भयो भने हाम्रो संस्कृतिमा जड छ यसको।
संस्कृति एकदम पौराणिक कालभन्दा पनि अगाडिदेखि यसको जग छ। हाम्रो जीवन दर्शन के छ भने पाप र धर्ममा जोडिएको छ। जिन्दगीमा पाप गर्यो भने यमपुरीको यात्रा गर्नुपर्छ, धर्म गरेर मरियो भने स्वर्गको यात्रा गर्नुपर्छ। भलै यी स्वैर कल्पना होला नि, त्यहाँको यात्री कोही फर्केर आएर यात्रा वर्णन सुनाएको छैन, तर हाम्रो जीवन दर्शनको जगमा के छ भने तिमी स्वर्गतर्फको यात्रा गर्ने कि नर्कतर्फको यात्रा गर्ने भन्ने कुरा त छ। गरुड पुराण स्वयंमा नर्कतर्फको यात्रा पितृतारण यज्ञको एउटा यात्रा वर्णनै हो। मरेको पहिलो दिन को कहाँ पुग्छ, दोस्रो दिन कहाँ पुग्छ, तेस्रो दिन कहाँ पुग्छ गर्दै गर्दै 13औं दिनमा तर्छ भन्ने टुङ्गो लाउने कुरा नै हो। एउटा यात्रा, एउटा बिम्ब बनेर बसेको र हामीले काट्न नसकेको संस्कृतिको जगमा रहेको यात्रा। अब हो त्यस्ता जगहरू सबै धर्ममा छन्। त्यसले गर्दा के गर्यो भनेदेखि मान्छे, हामी नेपाली हिन्दूको मात्रै कुरा होइन, संसारभरिका मान्छेहरू के गर्न थाल्ने भने धर्मको बाटोमा लाग्नुपर्छ है भनेर धर्माटन गर्न थाल्यो, धर्मको आचरण गर्न थाल्यो, धर्मलाई आधार मानेर घुम्न थाल्यो। आटन भनेको त संस्कृतको त्यो गणितमा बढी प्रयोग हुने शब्द, यात्रैको समकक्षी शब्द हो त्यो धर्माटन। अब धर्म कमाउन कहाँ जाने त भन्दा तीर्थ जाने। धर्म कमाउन कहाँ जाने त भन्दा नसक्नेले यहीँ चौतारो चिन्ने, बरपिपल रोक्ने, बिहा गरिदिने, धर्मको आचरण चाहिँ गर्ने, धर्मचरा धर्मको आचरण चाहिँ गर्ने। सक्ने चाहिँ कहाँ जाने भने तीर्थ जाने। अब चारधाम जाने, कहाँ जाने, हिमालको फेदीमा जाने, जहाँ ईश्वरहरूको वास छ भनिन्छ त्यो ठाउँमा जाने। त्यो के हो, धर्माटनले बिस्तारै तीर्थाटन बनायो, तीर्थ घुम्न जाने। त्यो तीर्थ त आफ्नो देशमा मात्रै छैन, अनि त्यसले बिस्तारै देशाटन बनायो। आज रामबाबुदाइ उहाँ क्यानाडाबाट जोडिनु भएको छ होइन, उहाँलाई देशाटन बनायो। अब त्यो देशाटनले त के गर्यो, पर्यटन भयो। अब हेर्नुहोस्, अब देखियो नि, हेरियो नि, सुनियो। हाम्रो रगतमा के छ, धर्म गर्नुपर्छ, धर्म गर्नलाई तीर्थ गर्नुपर्छ। यसबाट आटन लाग्दै त हो, तीर्थ गर्नुपर्छ। तीर्थ गर्नलाई विभिन्न ठाउँमा जानुपर्छ, देशमा जानुपर्छ, देशावर वर्तमान गर्दै देशान्तर गर्ने हामी होइन, खोलो तरेर जानु हुँदैन भन्ने मान्छे हामी। अनि पर्यटन भयो। अब हो त्यही अनुभूति चाहिँ कसरी लेख्ने भन्ने कुरो भयो। तपाईँले देख्नुभयो, तपाईँले जान्नुभयो, सुन्नुभयो, यो कुरो अरूलाई कसरी भन्ने त। हामी त कथा भन्ने परम्पराका मान्छे हो नि त। हाम्रो त 18 पुराणै कथा त हुन्। यो कथा भन्ने परम्परामा आएको हुनाले गर्दाखेरि देखेको मान्छेले भनिदिनुपर्छ, नजानेको मान्छेलाई भन्नुपर्छ। पुगेको ठाउँको वर्णन गरिदिएपछि नपुगेको मान्छे पनि प्रेरित हुन्छ अथवा लाभान्वित हुन्छ, आफूले देख्न नसक्ने पनि भन्ने भएर यही पाप र धर्मबाट जोडिएर आएको, हाम्रो कल्चरको त गरुड पुराणबाट जोडिएर आएको, आत्मा शुद्ध होस्, राम्रो होस्, धर्म तीर्थ व्रत गर्न पाइयोस् भन्ने कल्चरसँग जोडिएर आएको पर्यटन, मैले भने धर्माटन भयो, तीर्थाटन भयो, देशाटन भयो, अनि पर्यटन भएर आयो। र पर्यटनको अनुभूतिको जब लेखनमा आयो अनि हाम्रा विभिन्न शब्दहरू आए। यी विभिन्न शब्दहरू कसरी आयो भने अघि सुवर्ण सरले पनि मलाई त्यो भन्नुहोस् न भन्ने अर्थमा भन्नुभयो। यसमा धेरै छन्। एउटा मान्छेका नाउँ धेरै हुन्छन् नि, जस्तो जन्मकालको हिसाबले गर्दा कोही जेठो होला, माइलो होला, साइलो होला, बालकमा बोलाउने नाउँ क्याले होला, स्कुलको नाउँ अर्कै होला होइन, लेख्ने नाउँ अर्कै होला, साथीभाइले चिन्ने नाउँ अर्कै होला, नागरिकतामा अर्कै होला। कोही हामीले जिल्ला प्रशासनमा बस्दाखेरि पोकली, म्याउची, फुलकुमारी के भनेको सबै एउटै मान्छे हो भनेर प्रमाणित गरिदिए जस्तै हो। यी विधाका विभिन्न नामहरू छन्। सामान्यतया चलन चल्तीमा यात्रा संस्मरण, यात्रा वृत्तान्त, यात्रा वर्णन, यात्रा टिपोट, अब गाइड बुक पनि हुन्छ। जस्तो अब लोनली प्लानेटहरूले कुनै गन्तव्यको बारेमा लेखिदिन्छ, लोनली प्लानेटमा त्यो गाइड बुक निकालिदियो भने संसारभरिका पर्यटकहरू त्यहाँ जान्छन्, जबकि त्यो साहित्य मानिँदैन। त्यस्तै अब यात्रा निबन्ध हुने भयो, नियात्रा भन्छौँ अहिले हामी, यात्रा पत्र पनि हुन्छ, यात्राको दैनिकी पनि हुन्छ, यात्राको रिपोर्ट पनि हुन्छ। जस्तो सरकारी तौरबाट केही अनुसन्धान गर्न पठाइन्छ, त्यसबाट साहित्य जन्मिँदैन। यात्राको रिपोर्ट आज भएर आउँछ, यात्राको कथा हुन्छ, व्यक्तिले यात्राको जीवनी पनि हुन्छ। त्यही भएर अहिले चाहिँ अङ्ग्रेजी साहित्यमा के भन्न थालेको छ भने जीवनी लेख्नलाई चाहिँ लाइफ राइटिङ, यात्रा लेख्नलाई चाहिँ ट्राभल राइटिङ भन्न थालेको छ। पहिले ट्राभलग भनिन्थ्यो, हाम्रो यात्रा संस्मरण भन्ने जस्तै। अहिले चाहिँ ट्राभलग भन्ने हटेर लाइफ राइटिङ कि ट्राभल राइटिङ भन्ने चलन आएको छ। अब के फरक छ त?
भन्दाखेरि सामान्यतया अलिअलि यो ढाँचाले नै नाम ल्याएको छ। जस्तो यात्रा संस्मरण, विगतमा कुनै यात्रा गर्नुभयो, सम्झी सम्झी लेख्दै हुनुहुन्छ, स्मृतिमा रहेको यात्रालाई उत्खनन गर्दै हुनुहुन्छ। प्रेजेन्टमा हुनुहुन्न तपाईँ, विगतमा 32 सालको असोज महिनाको कुरो हुनुपर्छ भनेर तपाईँ लेख्दै हुनुहुन्छ। त्यसले घुमाउँछ पाठकलाई, देखाउँछ, तथ्य पनि दिन्छ। त्यो यात्रा संस्मरण भयो, सम्झेर तपाईँ यात्रा गर्दै हुनुहुन्छ। यात्रा वृत्तान्त पनि भन्न सकियो त्यसलाई, किनभने तपाईँले आफ्नो सारा स्टोरी भन्नुभयो। हाम्रा पुराणहरूमा सुखदेव स्वामीले भने हुन्छन्, कहिले कहिले कसले भने हुन्छन्, होइन, भनिराखेका हुन्छन्। अब यात्रा वर्णन पनि करिब करिब त्यस्तै शब्द हो। तर यसमा के आधारभूत कुरो फरक हुन्छ भने स्रष्टा चाहिँ झन्नै झन्नै निरपेक्ष भएर कथा मात्रै भनिराखेका हुन्छ। यसमा किन पछाडि नियात्रा आयो भन्नेमा जाँदैछु म। अब गाइड बुकको त कुरो त्यो साहित्य होइन, त्यसले यो ठाउँ जाने, यति बास बस्ने, यतिसम्म खर्च हुनसक्छ भनेर त्यो चाहिँ गन्तव्यको प्रवर्धन गर्नका लागि, जस्तो पर्यटन बोर्डले निकाल्न सक्छ त्यस्तो। त्यसमा ठुलो योगदान छ उहाँको। उहाँको मित्र प्राध्यापक बालकृष्ण पोखरेलले उहाँले चिठी लेख्नुभयो, तारनाथ तैँले त गजब गरिस्, तेरो त यो त यात्रा संस्मरण होइन, यो त तैँले यसरी लेखिस् कि त सँगसँगै हामी पनि हिँड्दैछौँ, तैँले सँगसँगै हामीले पनि मेलाइ साँगुको मेला हेऱ्यौँ, पत्र लेख्नुभयो। त्यो कुरो 26 सालमा किताबमा पनि आयो, भूमिकाको रूपमा आयो, ती कुराहरू आए। अनि उहाँले के भन्नुभयो, तैँले आजदेखि एउटा नयाँ विधा जन्माइस्, यो यात्रा संस्मरण होइन, यो नियात्रा हो। उहाँले पहिलोचोटि क्वाइन गरिदिनु भयो यो शब्द, नियात्रा शब्द निकाल्ने नै प्राध्यापक बालकृष्ण पोखरेल। उहाँले यो चाहिँ तेरो निजात्मक अनुभूतिले पनि लक्ष्य पुरै भिजिया छ। नियात्रा त्यो यात्रा त हो, निबन्ध त हो, तर पुरै पाठकलाई घुमाउने हैसियत राख्छ। पाठक स्थिर भएर पढ्नै सक्दैन त्यसलाई भनिसकेपछि आज नयाँ विधा निस्कियो भनेर उहाँले भन्नुभयो। र योभन्दा अगाडि लेखिएका यात्रा साहित्य, समष्टिमा त यात्रा साहित्य हो नि, योभन्दा अगाडि लेखिएको यात्रा साहित्य र तारनाथले सुरु गरेको यात्रा साहित्यमा के फरक छ त? नियात्रा के फरक छ भन्दाखेरि उहाँले भनेकै वर्ड चाहिँ कस्तो छ भने सत्यको निस्तो वर्णन छ भने त्यो यात्रा विवरण हो। यात्रा विवरणभित्र धेरै पारे त्यो उहाँले एउटा ब्ल्याङ्केटमै हालिदिनु भयो। त्यसभित्र चाहिँ यात्रा वृत्तान्त, यात्रा संस्मरण, यात्रा वर्णन, यात्रा टिपोट, यात्राको सेरोफेरोमा आएका कथा उपकथा जम्मै परे। सत्यको निस्तो वर्णन छ भने चाहिँ त्यो यात्रा विवरण हो। र रमरमको आनन्द पनि मुछिएको छ, उहाँले त त्यति मात्रै भन्नुभएको, रमरमको आनन्द पनि मुछिएको छ भने चाहिँ त्यो चाहिँ यात्रा भयो भन्नुभयो। र पछि अरू समालोचकहरूले निजात्मक अनुभूतिको, जस्तो यादव खरेलले भन्नुभयो पछि, निजात्मक अनुभूतिको तीव्रतम प्रकम्पनले पाठकको हृदय स्पर्श गर्न सक्छ भने त्यो बल्ल यात्रा हुन्छ। होइन भने हामी यति बजी गयौँ, यति बजी उठ्यौँ, बाटो यता रहेछ उता रहेछ, तपाईँले भन्दा राम्रो त गुगलले भनिहाल्छ नि। त्यसैले भौगोलिक वर्णन सत्यमा टेकिनु पर्यो, जगबाट उठ्नु पर्यो, कहाँ जाँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भनेर भन्नु पर्यो, त्यो त भन्नु पर्यो। तर त्यही वर्णन गरेर होइन। जस्तो अहिले किताबको नाम नलिउँ, एउटा यात्रा वर्णनमा कस्तो पनि छ भने छोराको दीक्षान्त हुँदै थियो, त्यहाँ जानुभएको थियो बाबु, त दीक्षान्त भयो, मेरो छोराले पनि प्रमाणपत्र पायो, उक्त समारोहमा दीक्षान्त हुने विद्यार्थीहरूको नामावली यस प्रकार छ भनेर त्यहाँ अरू 25-26 जनाको नाम दिनुको पाठकलाई के अर्थ हुन्छ? त्यसैले त्यस्तो कतिपय कुरामा हामी चुक्दो रहेछौँ, त्यो चुक्नु हुँदैन भनेको अर्थमा चाहिँ अनि नियात्रा परिभाषित हुँदै आयो। अब के त नियात्रामा के हुन्छ? यो त एकदम सजिलो हो। म त सैद्धान्तिक ज्ञान भएको मान्छे होइन नि, म त लेखिरहने मान्छे। म त निजामती प्रशासनमा लामो समय बसिया हुनाले गर्दा म त प्लानिङ प्रोसेस र नियात्रा उस्तै मान्छु। प्लानिङ भनेको के भन्दाखेरि 5 वटा डब्लु र एउटा एच को जवाफ हो नि। योजना भनेको के त भन्दा 5 वटा डब्लु भनेको कहिले, कहाँ, किन, कसरी, कसले गर्ने र कसरी गर्ने एउटा हाउ। त यो त नियात्रा भन्यो भने त्यही हो। तपाईँ कहाँ जानुभयो, कसरी जानुभयो, के प्रसङ्ग निस्क्यो, कसरी जानुभयो, किन प्रभावित हुनुभयो र
तपाईँको शैली अनि तपाईँको परिवेश, त्यहाँ त एउटा सेटिङ त छ। यो चाहिँ सिधा व्यवहारिक कुरा हो। तर अब तत्त्व के त नियात्रा हुनलाई कोही लेखिसकेका हुनुहुन्छ, कोही लेख्ने रहर गर्दै हुनुहुन्छ। अब अहिले त वैदेशिक भ्रमणहरूको त धेरै सजिलो छ, किनभने हामी सबैका छोराछोरीहरू विदेशमा छन्। तेस्रो पुस्ता हुर्किँदैछ विदेशमा, विदेश जाने धेरै सजिलो छ। तर नियात्रामा एउटा गहिरो बुझ्नुपर्ने कुरा चाहिँ के छ भने, यो मेरो शब्द होइन, यो हाम्रो महेश पौडेल भन्ने राम्रो प्रखर कवि हुनुहुन्छ, समालोचक हुनुहुन्छ। उहाँले के भन्नुहुन्छ भने, अहिले सबैभन्दा बिग्रेको, बाढी आएको बिग्रेको भनेकै नियात्रा विधा र गजल। गजल भनेको बुझ्दै नबुझिने गजलको बाढी आयो। अहिले सबैभन्दा बढी धेरै नियात्रा लेख्न थाल्यो, तर नियात्राको अध्ययनै नगरिकन। तपाईँको जे आफ्नो रुचि छ, जुन क्षेत्रमा रुचि छ, त्यो क्षेत्रका 10-20वटा किताब त पढ्नु पर्यो नि। स्थापित भएका मान्छेहरूले पनि नपढेको देखियो। जस्तो डोल्पाको बारेमा एउटा किताब आयो, अरू किताबसँग प्रशस्त तथ्य मिलेको एउटा किताब आयो। मैले लेखकको नाम नभनौँ, मैले तपाईँले यो कुरो पहिले पढ्या हुन्थ्यो नि भनेको, पछि के भन्नु, मलाई त त्यो निस्केको थाहै छैन। जहाँ लाग्नुहुन्छ, गायकले गायनका क्षेत्रमा लाग्नु पर्यो, लेखकले आफ्नो विधा कुनोतिर लाग्नु पर्यो। त्यो नहुँदाखेरि अलिकति कमजोर हुँदो रहेछ। र अहिलेका धेरै नियात्रा किताबहरू 100वटा किताब किनियो भने 10वटालाई मात्रै नियात्रा भन्न सकिने स्थिति, र अरू चाहिँ त्योभन्दा अघिको यात्रा टिपोट मात्रै, यात्राको निस्तो वर्णन मात्रै। जस्तो कतिपय अवस्थामा के हुन्छ भने, जस्तो हजुरहरूलाई उदाहरण नै भनौँ न, किनभने हामीले त केही जानेको बुझेको कुराहरू सेयर गर्दै राम्रो हुने हो। 6:30 बजे गाडी छुट्ने भनेको थियो, ढिलो गऱ्यो, खलासीको बोलीचाली राम्रो थिएन, 7 बजे मात्रै सुरु गऱ्यो, अलि पर गएर चना खाइयो, चना एकदम पिरो थियो। के तपाईँ भन्नुभयो, कथा त भन्नुभयो, पाठकले के पायो त त्यो किताब पढेर? पाठकले के पाउँछ भन्ने कुरा चाहिँ एकदम ध्यान राखेर हेर्नुपर्ने रहेछ। अब अहिले अमेरिकाको, बेलायतको, जापानको र अस्ट्रेलियाको नियात्रा लेख्ने मान्छेहरूलाई एकदमै ठुलो चुनौती छ। एकदमै ठुलो चुनौती छ भने सधैँ त्यही व्हाइट हाउसको कुरो कतिजनाले लेखेको पढ्नु, न्युयोर्कको त्यो स्ट्याचु अफ लिबर्टीको कतिको कुरो पढ्नु, त्यो मोनुमेन्टको कुरो कतिजनाले लेखेको, सबै किताबमा त त्यही हुन्छ। त्यसैले कुरो त त्यही हुन्छ, तस्बिर राख्नुभयो भने त्यही हुन्छ, तर तपाईँको अनुभूति फरक हुन सक्छ। अरूलाई उछिन्ने नै त्यसरी हो। त्यसैले अब हामीले के कुरालाई हेर्नु पर्दो रहेछ भन्दाखेरि, नियात्राको तत्त्व भन्ने बित्तिकै पहिलो कुरा गतिशीलता। त्यो नियात्रा हिँड्नुपर्छ, तपाईँको लेखन हिँड्नुपर्छ, तपाईँको पाठक पनि सँगसँगै हिँड्न पाउनुपर्छ, अनि बल्ल नियात्रा हुन्छ। नत्र भने त यात्रा वर्णन, यात्रा वृत्तान्त छँदै थियो नि त पहिलेदेखि नै। 26 सालमा नियात्रा शब्द आउनुभन्दा अगाडिकै छँदै थियो नि। यात्रा वृत्तान्त थियो, यात्रा वर्णन थियो, यात्रा टिपोट थियो, यात्रा संस्मरण थियो, ती शब्द त छँदै थिए। तिनलाई छोडेर किन नियात्रा आयो भन्दाखेरि त्यसमा गतिशीलता अपेक्षित छ। दोस्रो कुरो स्थानीयता। तपाईँ कहाँ पुग्नुभयो, त्यहाँको पात्र आउनु पर्यो, त्यहाँको परिवेश आउनु पर्यो, त्यहाँको भाषा आउनु पर्यो, त्यहाँको संस्कृति आउनु पर्यो। ड्याम्मै त्यो अनुसन्धान गर्नुपर्छ भने होइन, हल्का हल्का फुल्का कुराबाट त आउनु पर्यो नि। जस्तो तारनाथ शर्माकै हेर्नुहोस् न, साँफ्याको साबु तर्नु अघि भन्यो, साँफ्या। अहिले हामीले साँफे बजार भन्नेलाई त, साँफे बजार भन्नेलाई त साँफ्या भन्दा रहेछ नि त्यहाँका स्थानीय मान्छेले। साँफ्याको साबु तर्नु अघि कति पुरानो निबन्धको कुरा गर्दैछौँ। बैकिनीहरूको आँसुमा बग्छ बयल पाटा लेख्नुभयो। बैकिनी भनेको ती महिलाहरू रहेछन्, पढेर मात्रै थाहा हुने। स्थानीयता त्यहाँ आयो। अनि तथ्यात्मकता, तपाईँले के देख्नुहुन्छ त्यहाँ, त्यो तथ्य आउनुपर्छ। त्यो तथ्य, त्यो भोलि प्रमाण लाग्ने चिज होइन, त्यो अदालतले स्वीकार गर्ने चिज होइन, तर साहित्य त हो नि। तपाईँको पाठक भनेको त एउटा बौद्धिक मान्छेले पढ्ने हो नि, पैसा तिरेर पढ्ने हो नि। त्यसले गर्दा तथ्यात्मकता आयो। सगरमाथा लेख्नुभयो, 7500 मिटर अग्लो सगरमाथा चढेँ भनौँ भनेदेखि भएन नि, कुरो मिलेन। 8848 लेख्नु पर्यो। अझ अहिले लेख्नुहुन्छ भनेदेखि त 8848.86 नै लेख्नु पर्यो। अनि लेखक अपडेट छ भन्ने कुरो पनि थाहा पाइन्छ। अनि समयाङ्कन हेर्नुहोस् त, कुन समयमा गरिएको यात्रा हो त्यो चाहिँ तपाईँले भन्नु पर्यो। कौतुकमय डोल्पो जब हामी पढ्छौँ, 34 सालको डोल्पा हामीलाई थाहा हुन्छ। 34 सालको डोल्पा कति तथ्य छन् त्यहाँ। अब हेर्नुहोस् न, डोल्पाको माथि पनि यो भारतले नेपालको उत्तरी सिमानामा राखेको चौकी, 21वटा चौकी मध्ये जुन ठाउँमा उहाँ बास बस्न पुग्नु भएको छ
त्यो भारतीय सुरक्षा चौकीको इन्चार्ज पनि चौकी फिर्ता भएर बास बस्न त्यही ठाउँमा आइपुगेको छ। 20वटा त एउटै आदेशबाट फिर्ता गए नि, त्यही बाँकी रहेको एउटा कालापानी हो नि त। अहिले यत्रो क्रोनिक टाउको दुखाइको विषय भएको कालापानी, त्यहाँ नेपालीको बस्ती थिएन जाऊ भन्ने कुरो भएन होला। निर्जन ठाउँ थियो, बस्या बसेको थियो। त्यहाँभित्रको पोलिटिकल कुरा अर्कै होलान्, समझदारीका कुरा अर्कै होलान्, जे होलान्, तर त्यो चौकी कुन दिन उठ्यो त्यही जनकलाल शर्माको कौतुकमय डोल्पो पढ्यो भने ठ्याक्क थाहा हुने भनेर मैले के भन्न खोजेँ भने समयाङ्कन, समयको अभिलेख हो त्यो। यहाँ 1492मा जब कोलम्बस अमेरिका पुगे, के थियो त अमेरिका? यो संसारलाई जोडेको त नियन्त्रकारले हो नि। त्यसैले तपाईँले जेमा हात हाल्न खोज्दै हुनुहुन्छ नि, इट्स नट ए जोक, ठट्टाको विषय नै होइन। कति समय अगाडि एउटा इटालियन झुकिएर कताबाट मार्को पोलो चीन आइपुग्यो, हेर्नुहोस् त, चीन आइपुग्यो। पश्चिमका मान्छेलाई चीन छ भन्ने थाहै थिएन। कति वर्ष अल्मलियो, रङमङ्ग्यो, खुसी भयो, फर्किँदै गयो। यातायात सञ्चार अहिलेको जस्तो व्यवस्था त होइन मार्को पोलोको बेलामा। गए, फर्की, इटाली पुगे, म एउटा चीन भन्ने ठाउँमा पुगेँ, यस्तो रहेछ उस्तो रहेछ भनेर उनले कुरा भन्न थाले आफ्नो साथीभाइले। सबैले सुन्छन् होला के जाति भने त सरकारले त हामीलाई नसोधे किन गएको थिएस्, कहाँ गएको होस् भनेर त थुनी पो थियो। अब थुनेपछि त्यो जेलभित्रका अरू प्रिजनर साथीहरूलाई उनले कथा भन्न थाले। कथा त बडा रोचक थिए, अचम्मको कुरा सुनाउँथे मार्को पोलोले। अनि साथीहरूले भने लेख न तिमी, लेख भने। मार्को पोलो रिसाए, गएको थिएँ भन्न त थुन्छ सरकारले, किन लेख्ने भने। उनको कथा सकियो। त्यो प्रिजनर मध्ये कुनै एउटा बाँकी छुटेर आइसकेपछि उनले लेख्यो, पूर्व र पश्चिम जोड्ने मार्को पोलो रहेछ। हेर्दै जानुहोस् त समयाङ्कन। लुम्बिनी भ्रमण गर्ने वेनसाङ रहेछन्, त्यो इतिहास आउँछ। कावागुचीले नेपाल भ्रमण गरेर रहेछ, कुन समयमा ल हेर्नुहोस् त। यसरी समयाङ्कन आउँछ र भोलि इतिहास लेख्ने सामग्री बन्छ। त्यो भएकाले गर्दा तथ्य चाहिँ निजात्मकता, तपाईँको अनुभूति, त्यो सबै कुरो त इतिहासको किताबमा छँदै छ नि। न त तपाईँको अनुभूति के हो, लुम्बिनी अगाडि ढाक्क पुगेको बेला तपाईँले के हो त्यो कुरा चाहिँ पाठकले खोज्छ। सेतो मन्दिर रहेछ, पहिले देख्दा यहाँ पिपलको रुख थियो, अहिले पिपलको रुख काटिसकिया रहेछ, त्यो तथ्य हो। त्यो धेरै फरक पर्दैन। पिपलको रुख काटिएको देख्दा तपाईँलाई कस्तो लाग्यो त्यो लेख्नुहोस्। पिपलको रुख काट्नु किन जरुरी थियो, एउटा पुरातत्त्वविदले लेख्नु। किनभने रुखको क्यान्सर, के अरे घरको क्यान्सर भनिन्छ नि त त्यसलाई, उनले काट्नु जरुरी थियो। बुद्ध र पिपल जोडिएका थिए, हामी अरूका लागि त राम्रो कुरो थियो नि। त्यो अनुभूति नलेखेसम्म चाहिँ हुँदैन। मैले अघि पनि भने यादव खरेलले त अनुभूतिका, उहाँको वर्डै यही हो, अनुभूतिका तीव्रतम प्रकम्पनहरूले पाठकको हृदय स्पर्श गर्न सकेन भने त्यो यात्रा हुँदैन। त्यो निस्तो वर्णन, त्यो कोरा वर्णन गुगलमा जति पनि पाइन्छ भन्छन्। अनि आत्मीयता हुनुपर्छ तपाईँको त्यो लेखनमा, आत्मीयता। म दुःख गरेर गएँ, कस्तो दुःख, पैताला चिरा परेर जाडोले झन्नै मर्यो। तपाईँ दुःख गुनासो सुनाउन किन जानुहुन्छ? त्यहाँभित्र पनि जोय अफ एकिङ, दुखाइभित्रको आनन्द लिनु पो जानुभएको त तपाईँ। त्यही भएर त्यो पाठकलाई पनि आत्मीयता, जौँ लाग्ने त्यस्तो आत्मीयता चाहिन्छ। अलिकति कल्पनाशीलता पनि चाहिन्छ लेखकमा। हिमालमाथि पछ्यौरी हल्लिएको छ बादलको, त्यही बादल कहिले जान्छ र भेडाको बथान जस्तो हुन्छ, त्यही बादल कहिले जान्छ र मानव आकृति जस्तो बन्छ, त्यही बादल भर्खरै मात्रै कुरो नमिलेको प्रेमिका जस्तो अलग्गै टुक्रिएर बस्छ। मान्छेले पढ्छ नि, रमाइलो लाग्छ नि, उसलाई आफूलाई सम्झिन्छ। त्यसो भएकाले गर्दाखेरि अलिकति कल्पनाशीलता, अलिकति चित्रात्मकता तपाईँलाई पढ्दै जाँदाखेरि पनि एउटा इमेज आओस् मान्छेको दिमागमा। ठुलो गल्छीको बीचबाट छिरेर जाँदैछौँ, एकतिरबाट ढुङ्गा झर्दैछन् भनेर ओहो लाग्ला कि भने जस्तो मान्छेलाई लागोस् न चित्रात्मकता। अनि संस्मरणात्मकता त चाहियो, किनभने तपाईँ त कहीँ जानुहुन्छ, टिपोट गर्नुहुन्छ, यहाँ आएर लेख्नुहुन्छ। अब त्यसलाई कुन टेन्समा लेख्ने तपाईँको कुरा हो। तपाईँले कथामा संस्मरणात्मक गर्नुहुन्छ कि रनिङ कमेन्ट्री गर्नुहुन्छ कि, जस्तो प्रायः मैले रनिङ कमेन्ट्री नै गर्छु। मेरो दाहिनेतिर एउटा ढुङ्गा उकाल्ने पहाड छ, देब्रेतिर यस्तो देख्दै हिँडिरहेको छु भनिराखेको हुन्छु। त्यो कोही कुरो त्यहीँ लेखिएला, कोही यहाँ लेखक शैली हो, आफ्नो स्टाइल हो र तुलनात्मकता। त्यो तपाईँ कस्तो भाग्यमानी मान्छे हो भने तपाईँले अनौठो कुरा देख्नुभयो,
अनौठो कुरा देख्नु। तर धेरै नेपालीले त देखाएको छैनन् नि। जस्तो मैले नै 10 वटा किताब मैले हिमालको बारेमा लेखेको छु। मैले त 25 मिटर अग्लो छहरो जम्नु खस्नुभन्दा जम्नु छिटो भएको देखेँ नि। 5 पोखरी, म पोखरी हो तर हिँडेर तरेँ नि। अनि त्यो जस्ता पाताको खोल्साबाट झरेको पानीको त्यो शीतको धागो त्यो खस्नुभन्दा जम्न छिटो भएको छ र बिहान उठ्दाखेरि रेशमको धागो जस्तो हल्लिरहेको छ। त्यो त अरूले त देखाएको छैन नि। त्यसैले तस्बिर खिच्ने, ल्याउने अनि भन्ने। तपाईँलाई त स्वास्थ्यले साथ दियो, शरीरले साथ दियो, समयले साथ दियो, अर्थव्यवस्थाले पनि साथ दियो, परिस्थिति सबै अनुकूल भएर नै तपाईँ त्यहाँ जाने मौका पाउनुभयो। अरू धेरै छुटेका मान्छे छन्, पाठक हुन्थे, तिनलाई भन्ने। त्यसो भएकाले गर्दाखेरि अलिकति तपाईँले तुलनात्मकता त्यो त्यस्तै देखिन्छ। पानीको धारो ठिङ्ग उभिएको छ, सगरमाथाको फेदीमा चाहिँ होइन नि, त्यो त अर्को ठाउँमा पनि उभिया देखिन्छ नि। तपाईँले ठ्याक्क यस्तै चिज चाहिँ मैले फलानु समयमा फलान ठाउँमा पनि धारो उभिया देखाएको थिएँ भनेपछि ए त्यो चाहिँ देखा हुनसक्छ पाठक। ए त्यस्तै हुनुपर्छ, त्यो चाँदीको लौरो भन्नुभयो, त्यस्तै हुनुपर्छ भन्ने उसले ठान्छ। तर यी चाहिँ प्राथमिक, माध्यमिक विभिन्न किसिमका विशेषताहरू भए मैले त के भन्छु भने म आफूले चाहिँ दृष्टिकोण पनि हुनुपर्छ। तपाईँको दृष्टिकोण जस्तो तपाईँ हामी त कतिपय विकासीय अभियन्ता होला, कतिपय हामीले त्यहाँ रोगशोक देखिराखेका होला, कतिपयले त्यहाँको उपचार पद्धति देखिराखेका होला, कतिपयले त्यहाँको कृषि प्रणाली देख्छौँ। जे आँखा छ हाम्रो त्यो हेर्दै त जान्छौँ नि। त त्यो अलिकति तपाईँको के गर्दा राम्रो हुनसक्छ एउटा दृष्टिकोण पनि आफ्नो राखिदियो भने राम्रै हुन्छ होला। जे होस्, मैले सबै मेरा दाइहरू दिदीहरू हुनुहुन्छ, मैले यहाँ धेरै कुरा भन्नु छैन। तपाईँको किताबमा के चाहिँ गुण हुनु पर्यो भने यो त विशेषताको हो, कौतूहल जगाउनु पर्यो। पछिल्लो पन्नामा के होला, पछिल्लो पन्नामा के होला भन्ने चाहिँ पार्नु पर्यो। रोचक हुनु पर्यो भाषा शैलीको कुरो। पन्नै पछि त्यो व्याकरणीय के अरे अशुद्धि, वर्ण विन्यासको अशुद्धि देख्न थाल्यो भने कतिपय पाठकको आँखा बिझाउँछ। जस्तो मैले पनि पढ्नै सक्दिनँ, अशुद्ध छ भने पढ्नै सक्दिनँ, जबकि म नेपाली पढेको मान्छे होइन, नेपाली त पढेको पनि छैन। त्यो रोचकता हेर्न पाइन्छ नि त। धेरै भाषा सबैले जान्नुपर्छ भन्ने छैन, कसैले राम्रो मान्छेले हेरिदिइहाल्छ। अनि रसात्मकता, रागात्मकता कोही ठाउँमा जोक पनि गर्नुहोस्, हँसाउनुहोस् पनि, कोही ठाउँमा रमाइलो पनि गर्नुहोस्। तारनाथले पनि त प्यारिसकी पोक्ची गर्नुभएको छ। स्वच्छन्दता नबाँधिएर लेख्नुहोस्, खुल्ला ढङ्गबाट तपाईँले लेख्दै जानुभयो भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई। किनभने हजुरले जुन विधामा हात हालिरहनु भएको छ र अब परिष्कार खोज्नु भएको छ, अथवा अब जुन विधामा हात हाल्न खोजिरहनु भएको छ, त्यो विधा यस्तो विधा हो। मैले अघि भने संसार जोड्ने बास्को डी गामाले, कोलम्बसले, मार्को पोलोले के गरे त संसार जोडिदिए नि। आफै नायक भए, तपाईँ त्यही विधामा आउँदै हुनुहुन्छ। तपाईँले लेखेको नियात्रा यस्तो चिज हो जहाँ तपाईँ नै नायक हुन्छ, अर्को नायकै हुँदैन। आफूलाई नायक बनाउने कथावस्तुलाई कमजोर बनाउनु हुँदैन। त्यसैले जहिले पनि मेरो यो किताब पढेपछि पाठकले के पाउँछ, पाठकले के सोध्छ, त्यसलाई के लाग्छ भने कतिपय ठाउँमा त कस्तो हुँदो रहेछ भने कति कुरा ध्यान राख्नु पर्दो रहेछ लेख्दाखेरि भने मैले आफ्ना नियात्रामा धेरै हिमालतिर माथि दुःख पाएका ठाउँमा जाँदाखेरि कहिलेकाहीँ मात्रै कुखुरो पाइने, कहिलेकाहीँ मात्रै बेलुका चाहिँ चासुस पार्नु भन्न पाइने। अनि बल्ल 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 फेला पार्यो, बल्ल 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 हाम्रै अगाडिको घुम्दैको एउटा कुखुरो त्यसले तयार गरिदियो भनेर लेख्दाखेरि मलाई एउटा पाठकले फोन गरेर के भन्नुभयो भने बल्ल बल्ल एउटा कुखुरो पाएको कुरालाई त्यत्रो ठुलो उरालेर नलेख्नु नि दाइ, हामी मासु नखानेहरू पनि त तपाईँको पाठक छौँ नि भने मैले झट्टै सम्झेँ, हो यो कुरा गर्नु हुँदैन। किनभने हाम्रो पाठक त को छन् त्यो एक ठाउँमा हाम्रो युवराज भाइले त्यो अनाम पहाडमा फनफनी भन्ने ठाउँमा एउटा पात्रलाई गाली गर्नु भएको छ। मैले पछि भने पात्रलाई गाली गर्नु हुँदैन, त्यही पात्रको हातमा किताब पढ्न सक्छ नि। त्यो रिस उठाउनु भएको छ अनि गाली गर्नु भएको छ, त्यस्तो भयो। त्यसैले आफू हिरो हुने ठाउँमा सकेसम्म धीरोदात्त, धीर ललित, धीर प्रशान्त के हुन सकिन्छ त्यो पनि गर्ने। नियन्त्रकारको भूमिका सक्रिय हुनुपर्छ, किनभने त्यहाँका कथा, त्यहाँका पात्र, त्यहाँको परिवेश, त्यहाँको इतिहास, भूगोलसँग त
नियत्रकारले जोड्ने हो नि त। नियत्रकार आफै जोडिँदा पो त्यो अथेन्टिक हुँदैन त। त्यहाँको एउटा पात्र बोलाउँछ नि, तपाईँ जुम्ला पुग्नुभयो, चन्दननाथको उत्पत्ति कसरी भयो, त्यहाँको पुजारीलाई बोलाउनुहुन्छ नि त। तपाईँले सोधेको हुनु पर्यो, तपाईँको सक्रियता। हामी बसेकै ठाउँमा पुजारीले आएर यसो भन्नु भएन। तपाईँको सक्रियता केमा देखिनु पर्यो? मैले पुजारीसँग समय लिन चाहेँ, तर भिड थियो, तत्काल कुरा गर्ने स्थिति थिएन, पर्खेँ, केही बेर शान्त भएपछि बल्ल सोधेँ, यो के भएको, कसो भएको, के सोध्नुभयो? त्यो भनेपछि पाठकले के ठान्छ भने हामीलाई यो कुरो सुनाउनका लागि लेखकले दुःख गरेछ, लेखकले निकै मेहनत गरेछ भन्ने गर्नु पर्यो। लेखक कल्पनाशील छ भन्ने कुरो देखिनु पर्यो। लेखकले यो व्यक्तिपरक सिर्जना हो। एउटै चिज, एउटै रारा ताल हेरेर आएर नेत्रदायले लेख्नु भने अर्कै हुन्छ, तेज सरले लेख्नु भने अर्कै हुन्छ, ध्रुवजीले लेख्नु भने अर्कै हुन्छ, शम्भु सरले लेख्नु भने अर्कै हुन्छ। शम्भु सरले सधैँ देखा सिन्धुली अर्को मान्छेले गएर हेर्दाखेरि अर्कै देख्छ। शम्भु दाइले त सधैँ सिन्धुली देख्नुहुन्छ, सिन्धुलीमा लेख्ने कुरा देख्नुहुन्न उहाँले, तर अर्को मान्छेले गएर हेर्दाखेरि सिन्धुलीमा लेख्ने कुरा। हलेसी, हलेसी बजारको कसले हलेसी लेखेको छ र? जो बाहिरका हुनु उनीहरूले लेखेको छ। त्यसैले त्यो चाहिँ चित्रात्मकता, त्यो व्यक्तिपरक सिर्जना हो। त्यो एउटै चिज देखेर हरेक मान्छेले बेग्ला, नत्र त राराको एउटा नियात्रा निस्केपछि राराको निस्किसकेको छ भनेर बन्द भइहाल्थ्यो। रारा बारेमा कति किताब लेखिएको, पोखरा बारे कति किताब लेखिएको होला, हरेकको पढ्दा पढ्दै। अमेरिका बारे लेखिएका नियात्रा सङ्ग्रह कति होला? किन सबै धेरै जसो मसँग छन् त? भिन्न के छ भनेर खोज्छ नि त पाठकले। भिन्न के छ भन्नेमा आफू भिन्न हुन पनि खोज्नुपर्छ। चित्रात्मकता, फोटो राख्नु होला अथवा फोटै नराखेर पनि तपाईँले चित्रात्मकता देखाउन सक्नुहुन्छ। जस्तो चन्द्रप्रसाद भट्टराईले भन्नुभयो नि, निला गोलाएर दम। जब राज परिवारमा जाय जन्म हुने परिस्थिति थियो, सिङ्गै निलो बत्ती, आँखाले भ्याएसम्म निला बत्तीहरू मात्रै थिए, निलो गोला। हेर्नु त त्यो फोटो छैन, तर हामीलाई लन्डनको सिङ्गै सहरमा निलो बत्ती बलेछ भन्ने हामीलाई थाहा हुन्छ। आत्मानुभूतिको प्रस्तुति सबभन्दा ठुलो दरिलो तत्त्व। तपाईँलाई के लाग्यो, तपाईँलाई के लाग्यो भन्ने कुरो नै तपाईँको किताबको सार हो। बाटो 6 लेनको रहेछ, ठुल्ठुला ट्रक आउँदा रहेछन्, गाडी नै गाडी बोक्ने अर्को गाडी आउँदो रहेछ, यो त तथ्य मात्रै हो, तथ्य मात्रै हो। त्यो तथ्यलाई तपाईँले खेल्नुहोस् न। जब गाडी नै, जब चक्के गाडीलाई नै अरू कसैले बोक्नु पर्छ भने मैले यसलाई के भनौँ? मैले सुनेको थिएँ चक्कामा विकास आउँछ। जब चक्कालाई अर्कैले बोक्नु पर्छ भने यो झन् ठुलो विकास हो कि अविकास हो? म त अलमल्ले पो एकछिन आफूले आफैलाई भन्नुहोस् न। पाठकले रमाइलो मान्छ क्या, कल्पना गर्छ कस्तो होला भनेर। अनि सत्य र विश्वसनीयताको सिर्जना त हुनैपर्छ। प्रत्यक्षदर्शी, तपाईँ त प्रत्यक्षदर्शी हो। प्रत्यक्षदर्शितामा बहुत ठुलो ताकत छ। तपाईँ त देखेर आएर लेख्ने मान्छे पो त, अरू कसैले भनेर हुन्छ र? जस्तो मेरै किताबमा पछिल्लो समयमा एकजनाले विवाद उठाउनु खोज्नु, म देखेर आउने मान्छे, म त्यो गुरु गरेर आएर त्यहाँ छोराछोरीमा विभेद गर्नुहुन्न भनेर त्यही वाक्य बोलेर म टुङ्गो लाएर त्यहाँका मान्छेलाई कन्भिन्स गरेर आउने, अनि त्यो वाक्यको के अर्थ लाग्छ भनेर यहाँ काठमाडौँमा बसेर अर्काले भनेर हुन्छ? तपाईँ प्रत्यक्षदर्शी। मलाई भने होइन कि तपाईँ जो लेख्दै हुनुहुन्छ नि, तपाईँ प्रत्यक्षदर्शी हो। तपाईँले आफूमाथि न्याय गरेर लेखेपछि अनि पाठकले त्यसबाट धेरै कुराहरू पाउँछन् र सिर्जनाको माध्यमता अघि भनियो नि, त्यसको स्वरूप अनुसार त्यो नियात्रा हुन सक्छ, यात्रा संस्मरण हुन सक्छ, यात्रा वर्णन हुन सक्छ, यात्रा टिपोट हुन सक्छ भनेर जसरी स्वरूपको कुरो गरियो, माध्यम पनि विभिन्न हुन सक्छ। तपाईँले गद्यमा पनि लेख्न सक्नुहुन्छ, पद्यमा पनि लेख्न सक्नुहुन्छ। त्यही भएर त अहिले नियात्रा भनेको निबन्धकै रूप मात्रै हो भन्ने छैन। यो स्वतन्त्र विधा हो, नियात्रा हो, स्वतन्त्र विधा हो। तपाईँ गद्यमा पनि लेख्न सक्नुहुन्छ, पद्यमा पनि लेख्न सक्नुहुन्छ। प्रहलाद पोखरेलले गोसाइकुण्ड भनेर गोसाइकुण्ड यात्रा पद्यमा लेखिदिनु भयो। शरदचन्द्र भट्टराईले कुनै कविता सङ्ग्रहमा सानो छ नियात्राको, उड्दैछ जेठ थरथर, गर्दैछ जेठ थरथर के भनेर अनुष्टुपमा मजाले एक ठाउँको यात्रा गर्नुभएको छ। त त्यो माध्यम हो, गद्य कि पद्य त्यो माध्यम हो। त्यसैले निबन्धको एउटा हाँगो हो भने त गद्यमा मात्रै लेखेको देखेर हो, अब त पद्यमा पनि निबन्धहरू आइरहेका छन्। त्यसैले हामीले माध्यम रोज्न स्वतन्त्र छौँ, कथावस्तु रोज्न स्वतन्त्र छौँ।
शैली रोज्न स्वतन्त्र छौँ। मुख्य कुरो छाप दिनु पर्यो। तपाईको किताब किन पढ्ने भन्ने बनाउनु पर्यो। जस्तो हजुरलाई भनौँ न, नयनराज पाण्डेलाई नेपाली साहित्यमा किन पढ्ने? एकछिनको लागि खुला कुरा गरौँ न। नयनराज पाण्डेलाई किन पढ्ने? नयनराज पाण्डेलाई पढिएन भने तराईको धेरै कुरा छुट्छ। निर्मोही व्यासलाई किन पढ्ने? निर्मोही व्यासलाई पढिएन भने तराईको धेरै कुरा छुट्छ। खगेन्द्र गिरी कोपिलालाई किन पढ्ने? तराईको धेरै कुरा छुट्छ। त्यस्तै धेरै छन्। कोही संस्कृतिलाई बेस भएर लेख्नेहरू हुनुहुन्छ, जस्तो हेर्नुहोस् न, जनकलाल शर्माकै कुरा गरेँ। म कल्चरलाई, पुरातत्वलाई बेस भएर लेख्ने नियात्राकार हो नि, त्यो छुट्छ। त्यो नियात्रा पनि कसैले साहित्यिक गोष्ठी समारोह आदि इत्यादिमा हिँडेका, अन्य शासकको बैठकमा भाग लिन गएका, कुन संस्थाले बोलाएर गएको यात्रा त हो, तर साहित्यिक यात्रा हुन्छ। कसैको धार्मिक यात्रा हुन्छ, हामीमा पनि छ नि, गोसाइकुण्डको यात्रा, मानसरोवरको यात्रा, मुक्तिनाथको यात्रा त धेरै जसो त धार्मिक प्रयोजनबाट गरिएको छ नि। अनि त्यसो हेर्ने साहसिक यात्राको कुरा हुनसक्छ। अब मेरै किताबहरूको कुरा गर्नुहुन्छ भने धार्मिक प्रयोजन छैन, म त हिमालको प्रयोजनले, हिमाल हेर्ने प्रयोजनले हिँडेको छु। अनि अनुसन्धानात्मक हुनसक्छ कसैको यात्रा, वर्णनात्मक होला, संस्मरणात्मक होला, दैनिकात्मक होला, पत्रात्मक होला, त्यसको कुरा छोडिदिउँ, त्यो आफ्नो आफ्नो शैलीको कुरा हो। हामी अब धेरै माथि उठिसक्या हुनाले गर्दा अब तलै फर्केर पुरानै शैलीमा गयो भने अलिकति किताब बिक्न पनि गाह्रो हुन्छ। लेखकलाई मेरो किताब बिकोस्, पाठकहरूको हात हातमा पुगोस् भन्ने त लाग्छ नि। अघि ध्रुवजीले मेरै सन्दर्भमा पनि भन्नुभएको थियो, धेरै वर्षदेखि नै सर्वाधिक बिक्री हुने भित्र पर्छन्, अहिले पनि परिराखेका छन्। अहिले नै पनि त्यो उज्यालो कडाली 4 महिना भयो निस्केको, पहिलो संस्करण सकिसकेका छ। किताब मैले लेखेँ, कडालीलाई उज्यालो भन्ने पहिलो नेपाली भनेर शताब्दी वाङ्मय पुरुष सत्यमोहन जोशीज्यूले फुटेज दिइरहनु भएको छ, भिजुअल फुटेजमा बोलेको सुनिराखेको छु मैले। मेरो उपस्थितिमा बोल्नु भएको होइन थियो, मैले पनि सञ्जाल मार्फतै फेला पारेको। अब मैले किन हजुरलाई यो कुरा भन्दैछु भने बुद्धले जुन 4वटा आर्य सत्य पत्ता लगाउनु हो, उहाँको त जिन्दगी गयो नि। तर अब त हामी त जन्मिँदै बुद्धको काँधमा चढेर जन्मिन सक्छौँ नि। 4वटा आर्य सत्य त हामीलाई अहिले थाहा छ नि त। अब हामीले 29 वर्ष तपस्या गर्नु पर्दैन नि। संसारमा दुःख छ, आर्य सत्य नम्बर 1। त्यो दुःखको कारण छ, आर्य सत्य नम्बर 2। त्यो दुःखबाट निवारित हुन सकिन्छ, निवारण गर्न सकिन्छ, आर्य सत्य नम्बर 3। र त्यसको लागि तिमीले नै प्रयास गर्नुपर्छ, आर्य सत्य नम्बर 4। किनभने आफ्नो क्रियाकलमा जति छ त्यसको जिम्मेवारी तपाईँ आफैले लिनुपर्छ भनेर त धम्मपद त्यहीबाट सुरु भयो नि त। पाली भाषामा मनोपुब्बाङ्गमा धम्मा मनोसेट्ठा मनोमया मनसाच पदुठेन भाषतिवा करोतिवा ततोनम दुःख वन्मेति चक्कैव भवतो पदम। त्यो यात्रामै जान्छ। तपाईँले अर्कालाई बोलेर अथवा के गरेर दुःख दिनु भएको छ भने गोरु गाडाको गोरुको पाइलालाई चक्काले पछ्याए जस्तो पछ्याइरहन्छ। फेरि सुख मनवेती भन्ने आउँछ। सुख के तपाईँले असल काम गरेर जानुभयो भने छायाले नछोडे जस्तै सुकर्मले तपाईँलाई खोज्दै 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 आउँछ भने त्यो मैले बुद्धको यो आर्य सत्यको कुरा किन गरेको भने हामीले त धेरै काल देखिसक्यौँ। जस्तो प्रस्थापना कालै भन्नुहोस् न, राजा गगनी राजको यात्रा किताबै भेटिया छैन, तर पूर्णप्रकाश नेपाल यात्रीले त भन्नुभयो नि त। 1550 किताब हो यो राजा गगनी राजको यात्रा। अनि 1910 आयो जङ्गबहादुरको बेलायत यात्रा। गर्दै गर्दै आयो नि त यो गजाधर पाध्यायको अर्जी पत्र आयो। कुनै राजाले आफ्नो युवराज लागि छोरी खोज्न पठाएछन्। बालकृष्ण पोखरेलको 500 वर्षमा सङ्कलित छ त्यो। विभिन्न ठाउँमा एकजना पण्डित विभिन्न ठाउँमा केटी हेर्दै गए। अनि यस्तै देखेँ यसो गर्दाखेरि यसो हुने, यसो भन्दै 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 प्रस्तावनाका जग बस्यो। अनि उत्थान आदिहरू आउनुभयो। यात्रा वर्णन हुन्, कुनै अनुभूति छैन। यात्रा वर्णन हिउँदामा बेलायत, अप्रिलको बेलायत, यहाँ भनौँ त्यहाँ भनौँ, सबै 4 धाम तीर्थयात्रा भनौँ, यस्तो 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 देख्यो। लेखक निष्क्रिय छ। यस्तो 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 देख्यो, यसो रहेछ, पुजारीले यसो भन्दो रहेछ, पण्डितले यसो भन्दो रहेछ, पण्डाले यसरी ठग्न खोज्दो रहेछ। लेखकको भूमिका कमजोर, सूचनाको बाढी अलि बढी। अब त्यो सूचना चाहिँ के हुन्छ, अनुभूति चाहिँ सधैँ त्यही रहन्छ, सूचना चाहिँ फेरिन्छ। 4 रुपियाँ तिरेर रेलको टिकट काट्यौँ भन्ने ठाउँमा त अब त 400 रुपियाँ तिर्नु पर्ने भयो नि त। इतिहास चाहिँ आयो,
तर तथ्य चाहिँ अब फरक पर्दै जान्छ। युगीन तथ्यहरू अनि आधुनिक काल आयो। आधुनिक काल भनेर त कसलाई भनौँ अब, नियात्रा भनेर 26 साल भनेर त्यसैले आधार मानियो भने अब चाहिँ हामी कहाँ छौँ? अब चाहिँ विविधीकरणको कालमा छौँ। त्यही भएर किताब लेख्नका लागि लेख्ने मात्रै गऱ्यो भने आत्मसन्तुष्टि मात्रै हुन्छ, तर लगानी उठ्दैन। अनि तपाईँहरू विकसित मुलुकको यात्रा लेख्ने मान्छेहरूलाई त झनै बढी चुनौती, त्यो विषयमा धेरै किताब लेखिसकेका छ। ती धेरै विषयमा लेखिएका किताबहरू हेरेर भिन्न हुने शैली र पद्धति अपनायो भने फेरि पनि किताब लेख्छ, फेरि पनि जान्छ। हेर्नुहोस् त, त्यो विविधीकरण भनेको के? जस्तो मैले अघि व्यासलाई छोड्यो भने, नयनराज पाण्डेलाई छोड्यो भने तराई छुट्छ भने नि, अहिले मैले यत्रो वर्ष बनाएर लगाएर कमाएको एउटा सानो इज्जत के हो भने प्रत्येक ढकाललाई पढ्यो भने हिमाल बुझिन्छ। किनभने म हिमाल लेख्छु प्राय किताबहरूको नामै पनि अघि ध्रुवजीले भन्दा अलिअलि फरक परेको थियो। हिमाल पारी पुगेपछि, जसमा अप्पर डोल्पु र अप्पर मुस्ताङको कुरो छ, सेती पनि काली पनि, जो हाम्रो सुदूरपश्चिमको 9वटै र सीमावर्ती भारतीय क्षेत्र छ। सगरमाथाको आधार शिविरबाट किताबको नामले नै भनिहाल्यो। गण्डकीको मुहानतिर किताबको नामले नै भनिहाल्यो। पाइतलाका छापहरू किताबको नामले नै पनि भनिहाल्यो। अनि आनन्द भूमिका आँगन किताबको नामले नै पनि करिब करिब भन्छ। त्यो उज्यालो कर्णाली किताबको नामले नै भन्छ। धेरै छन्, 10वटा मैले अहिले पुर्याइनै होला। तर नियात्राको किताबको नाम राख्दाखेरि पनि यात्रा झल्किने गरी राखिदिनु होला। त्यो भयो भने कहिलेकाहीँ के हुन्छ भने हामी जस्ता पाठकहरू यात्रा साहित्य सम्बन्धी किताब छ भनेर भन्दाखेरि पसलले पनि किताबको नामै हेरेका भरमा यात्रा साहित्य हुनुपर्छ भनेर अनुमान गरोस्। जस्तो हजुरलाई अहिले भनौँ, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको बोर्ड अफ ट्रस्टीका अध्यक्ष गीता खत्रीजीले अहिले जुन उडेको आकाश डुलेको धरती आएछ, उहाँले मलाई पाण्डुलिपि हेर्न पठाउँदाखेरि त्यसको नाम मनको थैली थियो। मैले नै उहाँको अनुमति लिएर नाउँ फेर्नुहोस् बहिनी यो भने, किनभने मनको थैली नाउँ सुन्ने बित्तिकै कथा सङ्ग्रह जस्तो भयो। उडेको आकाश डुलेको धरती भनेपछि त नामले त्यो किन एक ठाउँमा चेप्न मिलेन भने जापान पनि छ, ल्याटिन अमेरिका पनि छ, मध्य एसिया पनि छ, मध्य पूर्व पनि छ, अनि अफ्रिका पनि छ। त्यसैले उडेको आकाश डुलेको धरती कुनै एउटा चिजले समात्ने भएन। यसरी हजुरहरूको नाउँहरू पनि, किताबको नाउँ पनि त्यसरी गयो भने अनि विविधीकरणमा जान सजिलो हुन्छ। जस्तो मैले हिमाल लेख्छु, व्यास दाइले तराई लेख्नुहुन्छ। अब हजुरले के, कसैले संस्कृति लेख्ने होला, कसैले त्यो गएको ठाउँमा नेपालीको परिस्थिति के छ त्यो हेर्ने होला। किनभने सुखमा डलरको बोटमा पैसा फाल्या छैन, बहुत दुःख गरेका छन् मान्छेले। कति उल्टो भने मान्छेले बुझेको छैन नि नेपालमा बसेको मान्छेले। अमेरिकामा जसको सबभन्दा राम्रो गाडी छ, ठुलो घर छ, त्यो मान्छे सबभन्दा बढी ऋणमा डुबेका छन्। मोर्गेज तिर्दा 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 हैरान भएको छन्। जसको पुरानो गाडी छ, जसको सानो घर छ, त्यसले पैसा बचाएको छ नि। तर ठ्याक्कै उल्टो, यहाँको परिस्थिति भन्दा ठ्याक्कै उल्टो छ नि। त्यो भएकोले गर्दाखेरि विविधीकरणमा हजुर केमा जाने? अमेरिका, बेलायत, अस्ट्रेलियामा पनि त हिन्दू धर्मावलम्बी नेपालीहरूको सांस्कृतिक निरन्तरता कसरी कायम भएको छ खोजी हुन सक्छ। नियात्राभित्रै पनि खोजी हुन सक्छ। नियात्रा त यस्तो सजिलो विधा हो, त्यो यात्राको त्यान्द्रो नछिनाइकन तपाईँ जहाँ उफ्रिन पनि सक्नुहुन्छ। आकाश पाताल सबै यहीँ बसेर सम्झिराखेको छु भनेर सम्झिने कुरा गर्न सक्नुहुन्छ। त्यो डाँडाको पारिपट्टि यस्तो गाउँ छ अरे, पुग्नु भएको छैन? त्यो मैले नै लेखेको छु नि, त्यो उज्यालो कर्णालीमा। त्यो डाँडाको पारिपट्टि लुम र बाम भन्ने 2टा गाउँ छन् अरे, जहाँ खड्का क्षेत्रीहरूलाई भुयो नाउँको देउताले जनै लाउनै दिन्न। मैले अन्त पढेको कुरो त्यहाँ बसेर, म तालको किनारामा छु तर भनिराखेको छु। त्यो भन्न सकिन्छ। सजिलो विधामा आउँदै हुनुहुन्छ, स्वागत पनि छ, तर चुनौती पनि त्यति नै छ। किनभने हजुरको किताबले बाँध्दै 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 पाठकलाई त छोड्ने नै होइन। नियात्रा भनेकै त्यही हो, सँगसँगै हिँडाउने। सँगसँगै हिँडाउन सक्यो भने नियात्रा भयो, सँगसँगै हिँडाउन सकेन भने कथा चाहिँ भयो, यात्रा वर्णन चाहिँ भयो, यात्रा वृत्तान्त त भयो। तपाईँले घुमेको कुरो होइन भन्ने त को त होइन भन्ने त कुरै आउँदैन। तपाईँ घुमेको कुरो साँचो हो, तर पाठक पनि सँगै घुमे नियात्रा। पाठकले स्वाद लिई पढ्यो मात्रै भने चाहिँ यात्राका अरू रूप हो त यात्रा साहित्य नै भनेर मैले जानेका कुरा त यिनै हुन्। दाइहरूलाई
मैले यहाँभन्दा बढी त के भने सबै आदरणीय हुनुहुन्छ समकालीन त ध्रुवजी मात्रै हो जस्तो लाग्छ मलाई सबै दाइहरू नै हुनुहुन्छ त्यसैले मैले यति भनेर मेरो आफ्नो कुरा 1 घण्टा 5 मिनट भएछ मैले आफ्नो कुरा भने अब हजुरहरूलाई मैले अन्तर्क्रियामै पनि भाग लिउँ केही गर्न सकिने रहेछ मैले जानेको कुरा रहेछ भने साझेदारी गर्छु मैले नयाँ कुरा रहेछ भने मैले हजुरहरूसँग सिक्छु यो सिकाइ त अनन्त हो नि जिन्दगी रहेसम्म सिक्ने हो लर्निङ इज अ नेभर एन्डिङ प्रोसेस कहिल्यै सकिँदैन नियात्रामा यो मेरो पछिल्लो त्यो उज्यालो कडालीमा कहीँ नभएको 18वटा किताबको रेफरेन्स राखिदिएको छु किनभने मैले त्यहाँ इतिहास कोट्याएको छु पुरानो कुराहरू कोट्याएको छु त्यो त म जिम्मा लिन सक्दिनँ नि 1846मा सोभान शाहीले हराएको भन्ने कुरो त म जिम्मा लिन सक्दिनँ नि त्यो त्यसैले ती कुराहरू पनि छन् तर म जुम्ला पुगेका दिन त ओहो यही हो 1846 फुलपातीका दिन पृथ्वीनारायण शाहका नातिले जितेर मूल नेपालमा मिलाएको भूमि यहाँ पो आइपुगे त म त भन्दै जुम्लाको इतिहासको कुरा आउँछ कर्णाली प्रदेशका कुराहरू आउँछन् त्यो चाहिँ साह्रै फराकिलो विधा हो यो जे पनि जहाँ पनि जे पनि गर्न सकिन्छ तर पाठकलाई बोझ नहोस् त्यतिको थोरै एकैचोटि रास खुवायो भने झ्याउ हुन्छ थोरै सूचना दिँदै किनभने मूल कुरो त यात्रा हो नि गतिशीलता त रोकिनु भएन नि भनेर मैले हजुरसँग यो छोटी मुहा बढी बात गर्दै यति मैले आफ्नो कुरो टुङ्ग्याएँ अब म मेरा अग्रजहरूको कुरा सुन्छु भन्दै यहाँहरूलाई यो अवसर दिनुभएकोमा धेरै धन्यवाद दिन्छु साथीहरूलाई सुवर्ण सरलाई धेरै धन्यवाद जसले बोलाएर खोजेर पर्खिएर किनभने बेलुका मेरो लोकसेवाको क्लास हुने भएकाले गर्दा मौका पर्दैन थियो पर्खिएर आज मैले छोडेर अनि हजुरहरूलाई भेट्न आएको हुँ यो अवसर पाएँ धेरै धन्यवाद नमस्कार प्रणाम ल हाम्रो प्रतीक सरले चाहिँ नि आफ्नो कुरा राख्नुभयो सुवर्णजी एकछिन बाहिर चाहिँ गएको छु तपाईँले चाहिँ नि यो संयोजन गरिदिनु होला भनेर मलाई भन्नुभएको छ बडा राम्रो कुरा चाहिँ नि प्रतीक सरको चाहिँ कुरा चाहिँ आफूले अनुभवी लेखक चाहिँ यसमा सिद्ध हस्तता चाहिँ पनि हासिल गर्नुभएको अब यसको कुनै चाहिँ सीमा हुँदैन अब अझै चाहिँ नि परिष्कारपूर्ण योभन्दा पनि राम्रा कृति आफूलाई मन लागेका लेख्न चाहिँ नि मन लागेकै होला कुनै कृतिबाट सन्तोष चाहिँ नि लाग्ने भन्दा असन्तोष हुनु पनि राम्रो भन्छन् अझै राम्रो लेख्ने चाहिँ नि उसमा हुनु होला हामीले पढ्न पाइरहँ र यति भन्दै आजको यो प्रतीक सरको चाहिँ नि भनाइमा हाम्रो लेखक चाहिँ नि लेख्ने नै नियात्रा लेखन अब लेख्ने मान्छेहरूलाई कहीँ गएपछि केही लेख्न मन लाग्ने हुन्छ नभए सम्झेर अलिकता डायरीमा सम्म लेख्ने कुरा हुन्छ अरूको पढ्नु भयो होला यसमा केही राख्न मन लागेका कुराहरू छन् भनेदेखि यसो चाहिँ केही प्रश्न छन् भने पनि चाहिँ प्रश्न अथवा आफ्ना भनाइहरू तर छोटोमा राखिदिनु हुन चाहिँ म आजका चाहिँ सहभागीहरूमध्ये चाहिँ जसलाई चाहिँ इच्छा लाग्छ हात उठाउनु भए नै हुन्छ नत्र भए मलाई चाहिँ सङ्केत गर्नुभयो भने अनम्युट गरेर अनि हामी आफ्नो कुरा राखौँ म अनुरोध गर्दछु हजुर यो हात उठाउने ठाउँ कतातिर छ अलि देखिएन ल होइन अधिकारी हजुर हुन्छ सबैजनालाई नमस्कार यो पहिलो पटक यो फोरममा जोइन गरेको भएर अलिकति एक्साइटेड पनि भएँ म प्रतीक सरले धेरै आद्योपान्त यसको वर्णन गर्नुभयो र कतिपय प्रश्न सोधुला भन्दै जवाफ पनि तीभित्रै आयो मेरो हकमा मैले अलिअलि नियात्राका वर्णनहरू लेख्छु तर म कसरी लेख्न थालेँ भने के लेख्दैछु भनेर नियात्रा लेख्छु भनेर योजना नगरिकन नियात्रा लेख्न थालेको हो हामीले देखेका कुरा बाटोमा हिँड्दाखेरि भएका कुरा खसखस लागेका कुरा भन्न मन लागेका कुरा सारा दुनियाँलाई बताउन मन लागेका कुराहरू डायरीमा कोर्दै ती चाहिँ नियात्रा भए भन्ने लाग्छ अर्को कुरा नियात्राको सिद्धान्त के हो त नियात्रा कसरी लेख्नुपर्छ निबन्ध भन्दा के फरक छ कथा भन्दा के फरक छ यात्रा विवरण भन्दा के फरक छ भनेर मैले यी सिद्धान्तगत कुराहरू खोज्दाखेरि आजसम्म मैले भेट्न सकेको छैन सायद मेरो यो खोजाइ अलिकति लवस्तर खोजाइ भएर हो कि त्यो भेट्न सकेको छैन सरले अहिले एउटा कुरो भन्नुभयो असाध्यै मन पर्यो के हो भने जस्तो राराताल देख्ने मान्छेहरू रारातालको बारेमा कहिले कसैले केही वर्णन गर्छ कसैले केही वर्णन गर्छ हामीले एउटा सिद्धान्तमा बाँधिएर एकै खालको मात्रै लेख्यौँ भने त्यो नपर्ने अरू पाठकहरूलाई अन्याय हुन्छ जस्तो लाग्छ
त्यस कारणले गर्दाखेरि मैले चाहिँ के सोचेँ, म आफैले भने जस्तो लेख्न मन लाग्छ लेखौँ, जसरी लेख्न मन लाग्छ लेखौँ। एउटा पाठकहरूको एउटा वर्गलाई त्यो मन पर्यो भने त्यो सफल भयो भन्ने मलाई लाग्छ। मैले आफैले लेखेको पनि धेरै पाठकहरूले के भन्छन् भने कतिपयले मैले सुरुमा यसको लम्बाइ देखेर दिक्क लाग्यो पढ्दै पढिनँ भन्छन्। कसैले बिचमा पढ्दै मलाई दिक्क लाग्यो मैले छोडेँ भन्छन्। कतिपयले पुरै पढ्छन्, रातभरि निन्द्रा मैले मारेर पढेँ, भात खाँदै छोडेर पढेँ, अफिसको काम हुँदै पनि डिस्टर्ब गर्दै पनि पढेँ भन्ने प्रतिक्रिया व्यक्त गर्नुहुन्छ। त्यसकारण सबै पाठकको प्रिय त हुन सक्दिनँ, तर निश्चित वर्गका पाठकहरूको प्रिय हुन सक्यो भने त्यो सफल हो भन्ने मैले सोचेको छु। र अब यसमा मुख्य एउटा चाहिँ के छ भने बात दिनुपर्ने भनेको यसको बिक्री कति गराउने, हामीले कति नाफा कमाउने, छापिसकेपछि त्यसको लगानी कसरी उठाउने भन्ने कुरा त हाम्रो चासो नै हुन्छ। जब त्यो चासोले चाहिँ हामीले ड्राइभ गर्न थाल्छ, त्यो चासोले हामीलाई निर्देशित गर्न थाल्छ, तब हाम्रो लेखकीय मर्म, हामीले भन्न खोजेको कुरो, हाम्रो स्वच्छन्द प्रकारको हिँडाइ चाहिँ नियन्त्रित हुन्छ जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि अब हामी आर्थिक रूपले हामी अलिकति अब यो लेखिसकेपछि एउटा यसलाई व्यावसायिक रूपमा चाहिँ 2-4 पैसा होस् भन्ने कुरा एक ठाउँमा छ, तर हामीले चाहिँ हाम्रा लागेका कुराहरू निष्फिक्री छोडिदिनुपर्छ भन्ने चाहिँ मैले बुझेँ। त्यसले गर्दाखेरि पाठकहरू चाहिँ प्रिय पाठकहरू पनि बन्दा रहेछन् र कतिपय नसोचेका मान्छेहरू, हामीले चाहिँ अनुमान नगरेका व्यक्तिहरूले पढिरहेका हुन्छन्, फिडब्याकहरू पृष्ठपोषण दिइरहेका हुन्छन् र ती पृष्ठपोषणहरूले आफूलाई सुधार्न धेरै मद्दत पुग्छ भन्ने लाग्छ। र म यसमा अलिकति अन्यलग्रस्त अवस्थामा कन्फ्युज भएको चाहिँ के छ भने जस्तो प्रतीक सरले प्रशस्त कुरा गर्नुभयो, तर यहाँ चाहिँ हाम्रा निजात्मक भावलाई अलिकति बढी त्यसलाई चाहिँ बढी ठाउँ दिने हो कि अथवा त्यहाँको वर्णन सरस्वती वर्णनलाई धेरै वर्णन गर्ने हो। धेरै वर्णन गर्दाखेरि गुगलमा खोजे जस्तो हुने हो कि र आफूलाई मात्रै कुरा लाद्न खोज्दाखेरि त्यो नियात्रा नभएर हाम्रो चाहिँ फिलोसफी, हाम्रो दर्शनहरू पो हुने हुन् कि भन्ने पनि लाग्छ। गर्दाखेरि यो म पनि अब मैले लेख्दा कहिले कता बहकिने, कहिले कता बहकिने चाहिँ हुन्छ। त्यस कारणले अब यसको सिद्धान्तहरू के हो, यसको नीति के हो, नियम के हो भन्ने कुरा चाहिँ अलि अन्यलग्रस्त नै छ भन्ने लाग्छ। अब अरू धेरै दिग्गज सिद्ध हस्त लेखक पाठकहरू पनि यहाँ हुनुहुन्छ, उहाँहरूले पनि अब भनिसकेपछि नियात्रा भनेको यो रहेछ, सोलो डोलोमा यसको परिचय यो रहेछ, यो यस्तो देखिनु पर्दो रहेछ, यस्तो बुझिनु पर्दो रहेछ भन्ने कुरो चाहिँ आउँछ होला भन्ने मैले आशा अपेक्षा गरेको छु। हुन्छ, यदि समय प्राप्त भयो हुन्छ, धन्यवाद। हस्, मैले टुङ्ग्याएँ कुरा। हस्, अधिकारी आर आयो त्यहाँ अगाडिको रामहरि अधिकारी। हजुर। कहाँबाट बोल्नु भएको? म नेपालगञ्ज, अहिले नेपालगञ्जमा छु। ए ओके, ल यहाँले आफ्नो कुरा नियात्रा नै लेख्नु हुँदो रहेछ, लेख्दै जाउँ। त्यो यसले आफू सँगसँगै अरूलाई पनि घुमाउन पाइने, चाहिँ उसैको पैसा खर्च गराएर आफ्नो पैसा खर्च नगरिकन अर्काको पैसा खर्च गराएर आफ्नो कृति किन्न त उसको पैसा खर्च हुन्छ। आफूले चाहिँ घुमाउन पाइने, जस पाइने, आफूलाई पनि गर्ने, अरूलाई चाहिँ उसको पैसा घुमाउन पाइने बडा राम्रो विधा यसमा चाहिँ यहाँले गर्नु भएर छ। राम्रो, अझै लेख्दै जानुहोस्, हामी पनि पढ्न पाऊँ। यसै भन्दै अरू चाहिँ को चाहिँ आयो हात यहाँ? रमाकान्त सरको उठिरहेको छ। खत्रीज्यूको रहेछ, ल सुषमा खत्रीज्यू अनि रमाकान्त सरको नै उठिरहेको छ। तेज कार्कीजी हुनुहुन्छ। हजुर, नमस्ते सर। नमस्कार। म सुने एकदम नियात्रा भनेपछि मलाई पनि नियात्रामा हात लगाउँ कि जस्तो लागेर चाहिँ आज म यहाँ आएँ। मैले युवराज नयाँघरे सरको पनि क्लास त लिएको थिएँ नियात्रा कसरी लेख्ने भनेर। अनि एउटा चाहिँ मैले अस्ति एउटा यो एभरेस्ट बेस क्याम्पसम्म त पुगेन, एभरेस्ट भ्यू होटलसम्म पुगेर एउटा नियात्रा लेखेर मैले अहिले युथ रेको उसमा पनि राखेको छु कि सर। अनि यो चाहिँ अब न नियात्रा भयो कि भएन, त्यो एकचोटि त्यसको चाहिँ रिभ्यू पाउन भनेर चाहिँ रिक्वेस्ट। कहाँ राख्नु भएको छ? मैले अहिले भर्खर राखेको छु, युथ रेको लिटरेचर ग्रुपमा राखेको छु सर। U3A भनेको यही ग्रुप हैन? हजुर हजुर। म तपाईलाई पठाइदिउँला, म त्यो पठाइदिन्छु। हुन्छ सर। चाहिँ हजुर यो पाउन सक्यो भने मैले अर्को एउटा चाहिँ म चाहिँ बाहिर पढ्न जाँदाखेरिको एउटा यात्रा संस्मरण लेख्ने विचारमा चाहिँ म अहिले गइरहेको छु सर। अनि त्यही भएर म ट्राई चाहिँ गर्दैछु।
त्यसैको लागि मैले त्यो लेखेको ठिकै छ भने अब म 5 वर्ष बाहिर इन्जिनियरिङ पढ्दाखेरिको यात्रा संस्मरण लेख्न तयार गर्दैछु सर मैले अहिले। राम्रो कुरो हो। यो बिचमा मेरो अलिकति बत्ती गयो, झ्याप्पै म 2 मिनट जति रोकिएँ। त्यहाँ अघिल्लो साथीले भन्दै गरेको कुराको जवाब दिइहाल्छु ल, म म्याडमलाई पनि हुन्छ। यो यात्रा साहित्यको सिद्धान्त यहाँ देखिन्छ कि देखिँदैन? मैले देखाएको किताब देखिँदैन होला कि? देखिन्छ। देखिन्छ? सर देखियो सर। यात्रा साहित्यको सिद्धान्त यो निर्मोही व्यासको किताब। यो चाहिँ कस्तो छ भने नियात्रा साहित्यमै पिएचडी गरेको उहाँ नै एक्लो मान्छे हो अहिलेसम्म। त्यो भएकाले गर्दा यसले अलिकति सैद्धान्तिक ज्ञान दिन्छ। अनि अर्को चाहिँ हजुरको यो नेपाली नियात्रा सिद्धान्त र प्रयोग भन्ने गीता त्रिपाठीको किताब छ, यसले पनि अलिकति कुरा भन्छ। त्यस पछाडि यो नियात्रामा नौलो आयाम भन्ने डाक्टर विदुर चालिसेको किताब छ। तर यसले चाहिँ के गर्छ भने एउटा नियात्राकारलाई केन्द्रमा राखेर कृष्ण बजगाईजीको नियात्राकारिताको खोजी गर्छ। र मैले मसँग भएको 4वटा किताब मध्येमा सबैभन्दा सुन्दर किताब चाहिँ यो छ, जय छाङछाको नियात्रा विधा परिचय भन्ने। उहाँ युनिभर्सिटीमा पढाउने मान्छे होइन, उहाँ आफै नियात्राकार हो, आफै छ। अब हजुरहरू सबैले सुन्नुभएको नाम हो जय छाङछा। उहाँ आफैले मेहनत गरेर यो सिद्धान्तको किताब पनि लेख्नु भएको छ। आफै त्यस्तो सिद्धहस्त नियात्राकार पनि हो, धेरै कृतिहरू उहाँको नियात्रामा छन्। त्यो भएकाले गर्दा यो किताब धेरै व्यावहारिक छ। मैले चाहिँ यो 4वटै किताब मसँग भए पनि मैले यो किताबलाई अलि बेसमा यो चाहिँ अनुभवले खारिएर आएको हो, यी अरू चाहिँ सिद्धान्त हुन्। त्यसैले कहिलेकाहीँ सिद्धान्तले जिन्दगीसँग जोड्दैन, सिद्धान्त जिन्दगीसँग जोडिएन भने फरक पर्छ। त्यसैले जिन्दगीसँग जोडिने सिद्धान्त काम लाग्छ। हजुरहरूले भनौँ न तथ्याङ्क शास्त्र जीवनसँग जोडिएन भने अङ्क मात्रै हुन्छ। जस्तै एउटा मान्छेलाई टाउकोमा हिउँको टोपी र खुट्टामा आगो हालिदियो भनेदेखि त एभरेजमा भाग लिँदाखेरि त उही 50-52 डिग्री बराबरी त हुन्छ नि, तर हुँदैन नि। त्यो जीवनसँग जोडिएर त्यो मान्छे दुवैतिरबाट चलिरहेको हुन्छ। त्यसैले यो जिन्दगीसँग जोडिने यो जय छाङछाको किताबलाई चाहिँ मैले किन सिफारिस गर्छु भने यो आफै नियात्राकार हुन्, सुख दुःख सबै उहाँलाई थाहा छ। 5-7वटा नियात्रा किताब निस्किसकेको मान्छे, देशभित्रको देश बाहिरको लेखिसकेको मान्छे, आफूले सिद्धान्तको अध्ययन गर्नु भएकाले गर्दा यो परिपक्व छ। यो परराष्ट्र सेवामा हुनुहुन्थ्यो उहाँ, त्यहीँबाट सेवानिवृत्त हुनुभएको मान्छे हो। अघिको साथीले मेरो सैद्धान्तिक जवाबको कुरो भन्दा मेरोमा झ्याप्प काटियो र मैले नामै पढ्न पाइनँ। अघि म फेरि रामहरि अधिकारी, म रामहरि अधिकारी बोल्दैछु। हजुर हजुर, रामहरि चाहिँ त्यही हो है मेरो कुरो। हुन्छ, एकदम खुसी लाग्यो सर। हुन्छ हुन्छ। जय छाङछाजीको किताब पढ्नु होला। अनि तपाईँलाई म्याडमले त्यो सुषमा म्याडमलाई मैले जवाफ दिनुभन्दा अगाडि रामहरिजीलाई चाहिँ भनिहालौँ। कुरो के हो भने वर्णन धेरै गर्ने कि अनुभूति धेरै लेख्ने, यही त हो त सन्तुलन भनेको त। कसैको किताबमा वर्णन धेरै आउँछ, पाठकले मन पराउँदैन। कसैको किताबमा आफ्नो कुरा धेरै आउँछ, पाठकले मन पराउँदैन। त्यही हो सन्तुलन भनेको। वर्णनको बेसमा उठेर आफ्नो अनुभूति दिने। फेरि यात्रा त निरन्तर गतिशीलता त यसको पहिलो तत्त्व हो नि, यसलाई त छोड्नै भएन। बसेर गफ गर्ने नै होइन, यो त यात्रा त देखाइरहने हो दृश्यहरू त पाठकलाई। हुन्छ सुषमा म्याम, त्यो सरले मलाई पठाइदिनुहुन्छ, म हेरौँला एकचोटि। हस्, धन्यवाद सर। ध्रुवजी अरू साथीहरू के हुनुहुन्छ कि? हजुर, अब अर्को चाहिँ हाम्रो रमाकान्त सापकोटा सर हुनुहुन्छ। त्यस कार्की उहाँको चाहिँ मेरो भन्दा अगाडि हात उठा हुनाले मैले उहाँलाई प्राथमिकता दिनु पर्ला। हजुर हजुर नमस्कार, सुनिएछ आवाज? सुनियो एकदम। हजुर नमस्कार हजुर। अब सर्वप्रथम त म यो कार्यक्रममा उपस्थित हुनको लागि रमाकान्त सरले चाहिँ एक ठाउँमा राख्नु भएको रहेछ, त्यसैको माध्यमबाट फेरि मैले यो त्यो उज्यालो कर्णाली भन्ने किताब चाहिँ असाध्यै मन पराएको सरको। अनि त्यसै आधारमा चाहिँ सरको चाहिँ यो अब सर चाहिँ पूर्व प्रशासक पनि हुनु रहेछ हैन, त्यो हिसाबले पनि मलाई चाहिँ अनि धेरै अध्ययनशील हुनु रहेछ भन्ने मलाई लाग्यो फेरि। किनभने यो किताब पढ्दाखेरि कस्तो भने 13-14वटा किताबहरू सरले अघि नै पनि भनिसक्नुभयो, त्यो रिफरेन्सहरू। हजुर हजुर, 18वटा किताबहरूको रिफरेन्स दिनुभएको रहेछ। अब साथसाथै अर्को कुरा के हो भने सर, नियात्रा चाहिँ गर्दाखेरि जुन तथ्यहरू सरले दिनुभएको छ, त्यहाँको इतिहास, संस्कृति, त्यहाँको भूगोलको वर्णन,
त्यहाँका मान्छेहरूले पाएका दुःखहरू यो कुराहरूले साह्रै छुने के सर। कतिसम्म भन्छ हजुर हजुर त्यसले साह्रै छुँदो रहेछ। मलाई पनि विशेष गरी अब कौतूहलमय डोल्पो, विष्णु प्रसाद अधिकारीको डोल्पो हैन लगायतका यो किताबहरू पढ्दाखेरि चाहिँ सरको यो त्यो उज्यालो कर्णाली हैन लगायतका खास गरी सुदूरपश्चिम र मध्यपश्चिम र त्यहाँको संस्कृतिले चाहिँ अत्यन्तै छोएको भएको कारणले गर्दाखेरि त्यहाँका संस्कृतिहरू केही न केही मात्रामा सरको किताबमा नि आएको छ। जस्तो एउटा चाहिँ त्यो पुङ्गेल्नी हिमाल भनिएको छ नि। हजुर 12 भाइ मस्ट र नवदुर्गा भवानीका एकजना बहिनी मध्ये चाहिँ पुङ्गेल्नी पनि हुन् भनेर कता कता हामीले पढेको पनि मैले त्यहाँ अनुभूति छ हैन। सरले त्यहाँ लेख्नु भएको रहेछ। हो पुङ्गेल्नी माई। पुङ्गेल्नी माई, पुङ्गेल्नी हिमाल, त्यहाँ हिमालको कुरा पनि छ सरको। यसरी चाहिँ त्यो संस्कृति, त्यहाँको भूगोल हैन, त्यो संस्कृति पनि खास गरी हामीले जुन के अरे हाम्रो नेपालको खास के अरे यो कुल पूजा गर्ने जुन परम्परा छ प्राचीन कालदेखि नै, त्यो परम्पराका कडीहरू त्यहाँदेखि नै जोडिने हामीसँग पनि आइरहेका रहेछन् भनेर हामीले त्यसरी पनि देख्न सकिन्छ। त्यसैकारण अब मलाई चाहिँ सरले जुन तरिकाले लेख्नुभयो, जुन तरिकाले पाठकलाई बाँध्दै अगाडि लानुभयो नि, त्यो असाध्यै सराहनीय लाग्यो सर। मलाई अत्यन्तै म खुसी भएँ किताब पढ्दाखेरि। र मैले सरलाई यो हिसाबले मात्रै अहिले यो एउटा किताब पढेर मात्रै बुझेँ, अरू त्यसपछि चाहिँ अरू किताब पनि मैले पढ्नु पर्ला भन्ने मलाई लागिरहेको छ। जसरी चाहिँ जनकलाल शर्मा सरको किताब धेरै किताबहरू पढेँ, त्यस्तै विष्णु अधिकारीको किताब पनि पढेँ हैन। त्यस्तै अब हाम्रो युवराज सरको चाहिँ त पढिराखेकै छ हैन। यसरी यो सरको जुन लेखाइ शैली यसले चाहिँ असाध्यै रमाइलो, त्यहाँको चाहिँ इतिहास संस्कृति, त्यहाँको भूगोल, खास गरी इतिहास र संस्कृति मलाई अहिले लागेको के हो भन्दाखेरि सर, यो नेपालमा ग्रेट हिमालयन ट्रेल भन्ने छ नि। ग्रेट हिमालयन ट्रेल त भुटानदेखि चाहिँ तपाईको पाकिस्तानसम्म छ। त्यो मध्ये केही भागहरूमा चाहिँ हाम्रो नेपालका विभिन्न देवताहरूको नामबाट पनि त्यो ट्रेलहरू बनाउन सकिँदो रहेछ। जस्तो मस्टो ट्रेलहरू बनाउन सकिँदो रहेछ। त्यहाँ सकिन्छ। त्यो मस्टो ट्रेल, ग्रेट हिमालयन ट्रेलको सुरुवात गर्ने त्यो नाम दिएकै मैले हो यहाँ नेपालमा त। हजुर हजुर। त्यो 11 पटक हो कि 15 पटकमा बल्ल पुरा गर्न सकिन्छ भन्ने कुरा छ हैन। त्यो धेरै लामो भाग चाहिँ नेपालको 121 दिन आपा शेर्पाहरू 121 दिन हिँडे हुन्। हजुर हजुर। त्यसै कारण त्यो ग्रेट हिमालयन ट्रेलमा त्यो चाहिँ हाम्रा नेपालको संस्कृतिसँग सम्बन्धित जस्तो के अरे त्यो सुदूरपश्चिम र मध्यपश्चिमका जुन संस्कृति छ नि, एकदमै अर्गानिक स्वाद छ नि सर त्यो संस्कृतिको। त्यो अर्गानिक स्वादहरू हामीले दिन सक्ने कि नसक्ने, त्यसलाई आर्थिक रूपमा पनि लान सकिन्छ जस्तो मलाई लाग्छ है सर। त्यसै कारण त्यो ग्रेट हिमालयन ट्रेलमा कतिपय कुराहरू चाहिँ मस्ट अनि नवदुर्गा भवानी, त्यस्तै त्यहाँको स्थानीय संस्कृति। अनि अर्को कुरा पनि मलाई त्यहाँ बोन्बो संस्कृति हैन, बोन्बो संस्कृति, कालो बोन्बो, सेतो बोन्बो, यी सबै संस्कृतिहरूलाई समेत अगाडि बढाएर हामीले चाहिँ त्यो किताबमा अझै त्यो बोन्बो संस्कृति सम्बन्धित खासै परेको मैले देखिनँ कि मैले पढ्दाखेरि। यस्तो छ, यो तल्लो लोअर डोल्पामा बोन्पोको गुम्बा बढी छन्। जस्तो जनकलाल शर्माको कौतुकमय डोल्पो बोन्पो गुम्बाको खोजीकै किताब हो त्यो। तर मेरो हिमाल पारी पुगेपछि चाहिँ अप्पर डोल्पाको, अप्पर डोल्पाको भएकोले गर्दाखेरि त्यसमा अलिक कम आउँछ बोन्पोको कुरा। अनि त्यसमा पनि के हुँदो रहेछ नि सर, यो सांस्कृतिक अन्तर्घुलनले गर्दाखेरि कतिपय त्यो तिब्बतीयन ओरिजिनका मान्छेहरूको थर पनि यहाँ तलका हाम्रो बाहुन छेत्रीहरूको जस्तै थरहरू, रावल, रोका, बुढा, यस्ता थरहरू देखिए। अब देख्दाखेरि उनीहरूको भाषा शैली सबै हिसाबले चाहिँ तिब्बतीयन खालको छ, ट्रान्स हिमालयन खालको छ, तर उनीहरूको त्यो छ। त्यसै कारण त्यो खस साम्राज्यको विकासपछि चाहिँ त्यहाँ त्यस्तो खालको विकासहरू भइरहेको रहेछ। एक आपसमा सांस्कृतिक अन्तर्घुलनको अवस्था धमिलो भएको छ सर। हजुर सरको फोटो एकदम धमिलो, बीचमा धमिलो भने बीचमा आउने के भइरहेको छ? लाइट मिलेको छैन उहाँको। लाइट मिलेको छैन होला सर, के भयो मैले बुझ्दिनँ। यसरी चाहिँ यो कुरा मैले देखेँ सर। मैले यसपालि के अरे हाम्रै उसमा पनि म गएको थिएँ, के भन्छ डोल्पाको सेफोक्सुन्डो तालमा पनि घुम्न गएको थिएँ। त्यहाँ चाहिँ त्यो खालको मान्छेहरूको सांस्कृतिक रूपमा संस्कृति त अलि फरकै हो, तर थर चाहिँ एउटै हुँदाखेरि मान्छे पनि फेरि बोलेको छुट्टै तरिकाले छ।
उहाँहरू चाहिँ जानु रहेछ। त्यति पर पुग्नै पर्दैन नि सर। पोखरामा गुरुङहरू 2 थरी गुरुङहरू छन्। एउटा हाम्रो मध्य पहाडको गुरुङहरू, अर्को गुरुङको थर छेवाङ धन्डुप गुरुङ, दावा ग्याल्जेन गुरुङ। यो तिब्बतीहरू जब पूर्वी नाकाबाट पसे नि नेपाल 300 वर्ष अगाडि, जब पूर्वी नाकाबाट पसे नाङपालाबाट, ला भनेको पस्ने ठाउँ, नाङपालाबाट पसे, ला भनेको चाहिँ पास हो, ला भनेको पास पास हो। नाङपालाबाट पसे, नाङपालाबाट पस्नेहरूलाई पूर्वबाट पसेको शेर्पा, शेर्पा भनेको तिब्बती भाषामा पूर्व भनेकै हो, पूर्व हो। त्यसैले पूर्वबाट पसे। अनि जो यो केरुङको नाकाबाट यो उसबाट पसे, यो रसुवाबाट पसे, तिनीहरूले आफूलाई तामाङ भने। अनि जब कोराला नाकाबाट पसे मुस्ताङबाट, तिनीहरूले आफूलाई गुरुङ भने। अनि यो कारणले गर्दाखेरि सरले भनेको थर पाइएको कारण त्यो देखिँदो रहेछ। जस रमाइलो लाग्यो सर। अब मैले पनि त्यहाँ जाँदाखेरि थोरै कुरा लेखेको पनि छु होइन। मैले एउटा मस्टो संस्कृति भन्ने किताब पनि प्रकाशित गरेको छु सर। तपाईको मस्टो संस्कृति तपाईको हो? मैले किनेर ल्याएको छु। यी छ तर यो उ गर्न बाँकी छ, पढ्न बाँकी छ। मस्टो संस्कृति भन्ने किताब अर्को एकजना उसले पनि लेख्नु भएको छ। मैले तेजबहादुर कार्कीले पनि लेखेको छु सर। होइन, मैले लेखक भन्न सकिनँ, तर मस्टो संस्कृतिवाला एउटा किताब मैले ल्याएको छु। यहाँ ठिक्क अगाडि भन्दा पनि भित्र जानुपर्छ। हजुर, अब म हेर्छु, अब त्यो तेज कार्कीको हो कि होइन हेर्छु म। हजुर, यसरी छ। जोस् रमाइलो लाग्यो सर। अब यसको लागि चाहिँ म सरसँग साक्षात्कारको हुने मौका पाएँ। त्यसको लागि रमाकान्त सापकोटा सरलाई पनि एकपालि धन्यवाद दिनैपर्छ। र जुन आयोजना भयो, आयोजना जुन यस्तो रमाइलो तरिकाले सरले विभिन्न तथ्यहरू सुनाउनु भयो, त्यसको लागि पनि असाध्यै आभारी छु। हस् त, धन्यवाद, नमस्कार सर। नमस्कार सर, धन्यवाद। नमस्कार। हस् चाहिँ ल चाहिँ हाम्रो तेज कार्कीजीलाई किताबै लेखिसक्नु भएको रहेछ र यसमा रुचि राख्नु हुँदो रहेछ यात्रामा र लेखनमा पनि। यसको लागि चाहिँ हामी धन्यवाद गरौँ। अब हाम्रो कार्यक्रम भइरहन्छ सर, समय मिलाएर आज चाहिँ हप्तामा 3 दिन हो, आइराखौँ। विभिन्न विषयहरूमा छलफल हुन्छ। अब आइतबार दिन हुन्छ, यहाँ चाहिँ आउँ यस्तै विषयहरूमा है। अब यति भन्दै रमाकान्त सापकोटा सरले चाहिँ आफ्नो कुरा राखिदिन चाहिँ अनुरोध गर्छु। रमाकान्त सापकोटा, म चितवनदेखिबाट बोल्दैछु, प्रतीक ढकाल सर। यहाँलाई चाहिँ धेरै धेरै आभार व्यक्त गर्छु र एकदमै राम्रो सललल बगेर एकदमै चाहिँ बडा एकदम रोचक चाहिँ प्रस्तुति रह्यो। बडा साहित्यको चाहिँ स्वाद गराउनु भयो आज चाहिँ। म विशेष गरी समाजशास्त्रीय, मनोविज्ञान, शिक्षासँग सम्बन्धित विषयमा लेख्ने र यो बाहिर अब लेख्दाखेरि यो यात्रा मैले के लेखेँ, यो यात्रा नियात्रा भयो कि यात्रा स्मरण भयो कि यात्रा रिपोर्ट भयो कि भन्ने पनि थाहा पाउँदैन त्यो लेख्थेँ म भाषा विज्ञानको वा साहित्यको त्यस्तो व्याकरणको त्यस्तो ज्ञाता नभएको, तर एकदम सस्फूर्त रूपले उर्लेका भावनाहरू अरू कि अब किताबहरू साहित्यिक के अरे यो शैक्षिक समाजशास्त्रीय लेखहरू लेख्ने गर्दै गर्दा यो यात्रा विवरणहरू पनि लेख्ने गर्थेँ। र जस्तै मैले जापानको विषयमा चाहिँ लेख्दाखेरि चाहिँ त्यहाँका चाहिँ ज्येष्ठ नागरिकहरू, वृद्धहरू चाहिँ जब घुमेको हिँडेको देखेँ, उनीहरू घुमेको एउटा विवरण त लेखेँ, वृद्धहरू चाहिँ यसरी घुम्छन्, यसो गर्छन्, उसो गर्छन्, तर उनीहरू किन घुम्छन् भन्ने भित्रको चाहिँ म त्यहाँभित्रको चाहिँ खोजेँ। उनीहरू प्रशस्त मजासँग पैसा खर्च गरेर मजासँग घुम्छन्। त्यसको पछाडिका अब कारणहरू चाहिँ खोज्न थालेँ मैले। एउटा त उनीहरूले चाहिँ हामीले हाम्रा छोरा नातिलाई बचाएर राखिदिनु पर्ने, सम्पत्ति बचाइदिनु पर्ने, सम्पत्ति जोडिदिनु पर्ने चिन्ताबाट उनीहरू मुक्त छन्। किन भन्दा उनीहरूले जति सम्पत्ति, घर सम्पत्ति जोडे पनि उनका छोराछोरीमा हस्तान्तरण हुनको लागि बहुत गाह्रो छ। 50-60% ट्याक्स तिर्नुपर्छ। छोराछोरीले त्यो सम्पत्ति नै चाहिँ उपभोगी गर्न चाहिँ झ्याउ मान्छन्। त्यसकारण उनीहरूले आफूले कमाएको आफ्नो जीवनकालमै खर्च गर्न चाहन्छन्। खर्च गर्नको लागि सबैभन्दा राम्रो सदुपयोग उनीहरू के गर्छन् भन्दा उनीहरू के अरे तीर्थाटन गर्छन्, के अरे यो यात्रा गर्ने गर्छन् र उनीहरू चाहिँ मजासँग आफ्नो चाहिँ देशभित्रै धेरै जसो फेरि बाहिर भन्दा आफ्नो देशैभित्र बढ्ता घुम्न चाहँदो रहेछन्। दोस्रो कुरा रहेछ। तेस्रो कुरा चाहिँ उनीहरू चाहिँ प्राय स्वस्थ छन्, उसमा पनि तनाव रहेछन्, सबै स्लिम बडी बनाएका छन्, मजासँग घुम्दा रहेछन्। र फेरि उनीहरूको घुम्दाखेरि चाहिँ धेरै ठाउँमा चाहिँ उनीहरू अनसेनहरूमा जान्छन्। त्यहाँको एउटा कल्चर छ अनसेन, जहाँ पनि तातो पानीमा चाहिँ जाने, नुहाउने मजासँग।
त्यो कल्चर रहेछ र त्यो सबै कुराहरू चाहिँ वृद्ध अनि फेरि त्यो वृद्धहरूलाई चाहिँ ज्येष्ठ नागरिकहरूलाई व्यवस्थापन गर्न कस्तो रहेछ वर्ल्ड केयर सेन्टर बनाइदिने दिनभरि चाहिँ बच्चाहरू चाहिँ गएर चाहिँ बोर्डिङमा बसे जस्तो चाहिँ दिनभरि बस्ने आफ्नो साथीहरूसँग मिल्ने समकालीनहरूसँग बस्ने खेल्ने अनि त्यसपछि चाहिँ फेरि फर्केर चाहिँ घरमा आएर चाहिँ आफ्नो परिवारसँग बेलुका बस्ने यस्तो खालको व्यवस्थापन गरेर रहेछ यो सबै कुराहरू चाहिँ अब यो उसँग यसमा त्यस कारण चाहिँ बुढो हुनुको मजा चाहिँ बुढेसकालको चाहिँ मजा चाहिँ जापानिजहरूमा रहेछ भन्ने ढङ्गले चाहिँ अब यो चाहिँ खालको व्यवस्थापन गर्न नेपालमा कसरी गर्न सकिएला भन्ने एउटा लर्निङ ट्रान्सफर होस् भन्ने हिसाबले सिकाइको स्थानान्तरण कसरी गर्ने त्यहाँ घुम्दाखेरि यात्रा त वृद्धहरू घुमे उनीहरूको चाहिँ घुमाइदाखेरि हेर्दा असाध्यै मजा आयो त्यो चाहिँ नेपालमा स्थानान्तरण गर्न के सकिन्छ के सकिन्न त्योसँग लिएर जोडेपछि अब यो के भयो नियात्रा भयो कि यात्रा स्मरण भयो के भयो म जान्दैन थिएँ म लेख्थेँ तर आज अब म परिभाषित गर्न सक्ने भएको छु मेरो कोही नियात्रा भएछन् कोही यात्रा स्मरण भएछन् भन्ने अब मैले थाहा पाएँ बल्ल अब त्यहाँ फुजी माउन्टेन चढ्दै जाँदाखेरि चाहिँ रेल चाहिँ यस्तो उकालोमा गयो फेरि चाहिँ राइट एङ्गल बनाएर 60 डिग्रीको कोण बनाएर फेरि भाँचिएर अर्को तर्फबाट चाहिँ पहिले एउटा इन्जिनबाट गयो अगाडिको इन्जिन फेरि त्यसलाई तेर्सो गएर छोडिदियो र फेरि पछाडिको इन्जिनतिर अर्को डाँडो गयो हेर्दै जाँदाखेरि त रेल त कति माथि पुग्यो धेरै तलबाट माथि हामी त कहाँ डाँडा जस्तो अनि मैले चाहिँ उकालीमा पनि हजुर रेल चढ्दो रहेछ भन्ने चाहिँ गीत चाहिँ हामी कहाँ सुनेका थियौँ अब मैले मेरो यात्रा स्मरणमा त्यही जोड दिएँ ए उकालीमा पनि रेल चढ्दो रहेछ भन्ने चाहिँ गीत नेपालमा सुनेका थिएँ आज मैले चढेर हेरेँ त्यहाँबाट चाहिँ माथि फुजी माउन्टेनको माथि चाहिँ फेदीमा गइसकेपछि त त्यहाँ सबै भुर्लुक गन्धक उम्रिराखेको र एक ठाउँमा जाँदाखेरि तातो पानी भुर्लुक उम्लिराखेको ठाउँमा मान्छेले आधी घन्टा अन्डा उमालेपछि त पुरै कालो भएर आउँदो रहेछ अनि अन्डा फोकेर बाहिर खायो सबै त्यो कालो अन्डा फोकेर बाहिर छ जहाँ चाहिँ सेतो अन्डा खोलेर खाइन्थ्यो त्यहाँ त कालो अन्डा खोलेर खाइयो कालो अन्डा खोलेर खाँदाखेरि भित्र त उही अन्डा छ मजा त्यो यो कालो अन्डा चाहिँ घरमै लिएर जान पाए नेपालमै लिएर जान पाए कस्तो हुन्थ्यो भन्ने अब त्यहाँभित्र चाहिँ आफ्ना इच्छा आफ्ना कल्पनाहरू जागे त्यसलाई घरसम्म त जापानसम्म त उहाँ चाहिँ फ्युजी माउन्टेनबाट टोकियोसम्म त लिएर आइयो तर नेपालबाट बचाएर ल्याउने त रहर त त्यो पुग्न सकेन हो त्यो रहरलाई त लेख्न सकियो नि त रहरलाई लेखियो कुरुक्कै ल्याउन चाहेको कुरा पनि त्यहाँ लेखियो है कि त्यो कसरी हुँदो रहेछ भन्ने कुरा त्यसको वैज्ञानिक पक्ष जोडियो त्यो केले बनाउँदो रहेछ भन्दा त्यो गन्धकले चाहिँ त्यो बाहिर चाहिँ कालोलाई कालो बनाइदो रहेछ हैन तातो पानीमा चाहिँ त्यस्तरी चाहिँ अन्डा उम्लन सक्ने चाहिँ ताकत आउँदो रहेछ त्यो पानी के रहेछ भन्दा फुजी माउन्टेनको तल त्यो भूकम्प ज्वालामुखी जाने ठाउँमा त्यो हुँदो रहेछ अब त्यसमा विज्ञान जोडियो फेरि यस्तै खालले चाहिँ अब सिनकानसिन चढेको त मजासँग देखियो तर त्यो सिनकानसिन चढ्दाखेरिको विशेषता के रहेछ भनेर भन्दाखेरि ल हिरोसिमामा पुगियो भन्ने ठ्याक्क पुग्ने बित्तिकै छोराको फोन आयो बुवा तपाईँ हिरोसिमा स्टेसनमा झर्नुभयो होइन त भनेर ठ्याक्क छोराले फोन गर्यो कसरी थाहा पायो त्यसले भन्दा 2:29 जाँदा चाहिँ हिरोसिमा स्टेसनमा जान्छ भनेर जुन त्यहाँ लेखेको छ ठ्याक्क त्यति बजे नै त्यहाँ जान्छ 1 सेकेन्ड पनि तलमाथि पर्दैन यस्तो पनि हुँदो रहेछ अब त्यसलाई घडी मिलाए हुन्छ सिनकानसेनबाट चाहिँ घडी मिलाए हुन्छ सिनकानसँग अब त्यो सन्देश दिन सकियो यात्रा कसरी म्यानेज गरेर रहेछ पब्लिक भनेर त्यो यता सिनकानसिनमा हिँडेको मात्रै कुरा भएन त्यसलाई चाहिँ लर्निङ ट्रान्सफर कसरी गर्न सकियो भन्दा यसरी ठिक टाइममा यसरी हिँड्दो रहेछ यात्रा भन्ने चाहिँ लेख्न सकियो अब हिरोसिमामा चाहिँ गएर चाहिँ त्यहाँ म्युजियममा हेरियो म्युजियममा हेर्दाखेरि चाहिँ त्यो बम्बार्डिङ हुँदाखेरिको सबै चाहिँ ध्वस्त भएका टायरहरू बोतलहरू त्यो सबै राखेको रहेछ अनि एक ठाउँमा चाहिँ हेर्दै जाँदा आइन्स्टाइनको चाहिँ एउटा चित्र र आइन्स्टाइनसँग अन्तर्वार्ता लिएको रहेछ त्यहाँ चाहिँ पत्रकारले चाहिँ तपाईँको सिर्जनाले यो सारा ध्वस्त बनाइदियो चाहिँ यो जापानमा चाहिँ तपाईँलाई पश्चाताप छैन भनेर भन्ने प्रश्नको उत्तरमा चाहिँ आइन्स्टाइनले के भनेको रहेछ इट वाज मेड फर ह्युमन बिङ नट फर मङ्कीज भनेर लेखेको रहेछ अब यो भित्रको कुरा व्याख्या गर्नु मन लाग्यो अब 1-2 पेज चाहिँ है कि अब त्यही भित्र व्याख्या गर्न पाइयो अब यात्रा विवरणभित्र म्युजियम पनि हेरियो हिरोसिमा पनि हेरियो त्यहाँभित्र अब आइन्स्टाइनको चाहिँ इट वाज मेड फर ह्युमन बिङ नट फर मङ्कीज भनेर बनाइसकेपछि अब उसले मङ्कीज भनेर कसलाई भने किन भने मेड फर ह्युमन बिङ भनेर यसले चाहिँ ह्युमन बिङको लागि चाहिँ के यसको चाहिँ
अब त्यहाँभित्र फसेर चाहिँ यसरी लेख्न थाल्यो। म केही उदाहरणहरू मात्रै, अब एक ठाउँमा गइयो त्यहाँ चाहिँ डल्फिन चाहिँ सरलाई मैले एकैछिन यसो जस्तो इट वाज मेड फर ह्युमन बिइङ नट फर मङ्किज भन्यो नि, त्यसको व्याख्या नगर्ने लेखकले के नगर्ने भने त्यहाँ गएर हेरियो, त्यहाँ गएर हेर्दाखेरि जस्तो टुटे फुटेका सबै चिज देखियो, संरक्षण राखेको देखियो। हामी इतिहासका गौरवशाली चिज जोगाउन सक्दैनौँ, त्यहाँ टुटे फुटेका चिज पनि जोगाएर राखेको देखेर छक्क पर्दै आइयो। र अन्तिममा जब आइजक न्युटन के अरे आइन्स्टाइनको अन्तर्वार्ताको यो वाक्य पढे, रन्थनियर निस्किँदैछु, आखिर धेरै काल बोल्नु पर्ने रहेछ, एउटै वाक्यले संसारलाई भन्दो रहेछ त्यति। अनि पाठकले बुझ्छ नि आफै, व्याख्या गर्नु हुँदैन। अब त्यसपछि डल्फिन म्युजियममा गए, डल्फिन जाँदाखेरि बुरुक बुरुक उफ्रिराखेको छ, आरिगातो गोजाइमास भन्दा डल्फिनले पनि आरिगातो गोजाइमास भन्छ। ए के अरे त्यो हाउभाउ गर्छ, उसले मुखले त बोल्दैन। त्यसपछि चाहिँ त्यहाँ चाहिँ कोही ठाउँमा त्यहाँ सिसामा चाहिँ बाहिर 25 केजी 30 केजी 20 केजी 30 केजी भनेर चाहिँ त्यहाँ बेग्ला बेग्लै चाहिँ त्यहाँ लेखेको छ। ल तिमीहरूको चाहिँ उसले चाहिँ जापानिज भाषामा बोल्छ कि तिम्रो कति कति केजी छ, त्यही केजी भएको ठाउँमा गएर तिमी उभियो भनेपछि त्यो डल्फिन चाहिँ आफ्नो आफ्नो कति केजी छ ठ्याक्क त्यही ठाउँमा गएर चाहिँ त्यो लेखेका ठाउँभित्र गएर बस्दो रहेछ। यो डल्फिन भन्ने चाहिँ यसको कग्निटिभ डेभलपमेन्ट अफ डल्फिन, अब यो कसरी हुँदो रहेछ, अर्को एउटा बुद्धि आयो होइन। त्यसकारण चाहिँ अब यस्तै म हेर्छु, यात्रा स्मरण गर्छु, त्यसको लर्निङ के हो चाहिँ, त्यसबाट मैले सिकेको के हो मेरो। अब भोलिका मेरा पाठकले चाहिँ मेरो चाहिँ विद्यार्थीले मेरो चाहिँ अरू पाठकले के सिक्ने यसबाट र यसलाई हेर्नुहोस्। अघि मैले भनेको थिएँ नि, अब विविधीकरणको समय हो। तपाईँको यात्राबाट, यात्रा त त्यही हो, जापान त्यही हो, सिन्कान्सेन त्यही हो, पोजिसन त्यही हो, तर आरिगातो गोजाइमास त्यही हो। तर तपाईँको सिकाइ के हो, कग्निटिभ लर्निङ ट्रान्सफरको कुरा हो। कग्निटिजममा छँदै जाने हुनुभयो, शिक्षामा जिन्दगी बिताउनु भयो नि। टिकाराम सर हुनुहुन्छ, आज किन उहाँले त्यो लर्निङ एक्टिभिटीको मात्रै त्यत्रो सुन्दर उपन्यास लेख्नुभयो त भन्दाखेरि आफ्नो फिल्डमा ठ्याक्कै लगेर दिएपछि अनि समाजलाई ट्रान्सफर हुन्छ। अब आजदेखिबाट मैले के सिकेँ भन्दा यो मेरो नियात्रा भयो, मेरो चाहिँ यो चाहिँ यात्रा स्मरण भयो, यो मेरो चाहिँ रनिङ यो कमेन्ट्री जस्तो भयो होइन। अब चाहिँ भनेर चाहिँ मैले अलिकति यसलाई चाहिँ अलिकति क्याटेगोराइज गर्न सक्ने, परिभाषित गर्न सक्ने, अनि यसलाई चाहिँ अलिक नियम सूत्रसँग बाँध्न सक्ने चाहिँ मलाई चाहिँ अलिक यसले चाहिँ सैद्धान्तिक ज्ञान पनि दियो। त्यसकारण चाहिँ म प्रतीक ढकाल सरको प्रस्तुतिप्रति म चाहिँ धेरै म खुसी व्यक्त गर्दछु र आभार व्यक्त गर्दछु। र मैले सुनेपछि नै मैले चाहिँ यसलाई अलि साथीहरूको बिचमा चाहिँ प्रचार गर्नुपर्छ भनेर म शिक्षासँग जोडिएका ग्रुपहरूमा चाहिँ सेयर गरेका थिएँ। ठ्याक्क चाहिँ हजुरको किताबै सहित तेज कार्की सर उपस्थित हुनुभयो, मसँग एकदम सुपरिचित मेरो मित्र नै हो, उहाँ नजिकै यहाँ गैँडाकोटमै र यहाँ चाहिँ चितवनमा धेरै ठाउँमा अध्यापन गर्नुहुन्छ। उहाँ टिकाराम रेग्मी सर पनि त हुनुहुन्छ नि। रेग्मी सर मेरो सधैँको सँगसँगैको चाहिँ हामी चाहिँ अब उहाँसँग चाहिँ पनि मेरो लामो चाहिँ झन्डै 30 वर्ष 35 वर्षको चाहिँ हाम्रो चाहिँ अब एउटै फिल्डमा छौँ। त्यसकारण चाहिँ उहाँ पनि हुनुहुन्छ र यहाँ अरू चाहिँ यो ग्रुपमा भएका त मेरा सबै सुपरिचित पहिलेदेखिको चाहिँ अत्यन्तै चाहिँ प्रिय मित्रहरू हुनुहुन्छ र म आज चाहिँ एकदम लाभान्वित भएको छु। धन्यवाद ज्ञापन गर्छु। धन्यवाद सबैलाई। नमस्कार। धन्यवाद। नेपाल सर, सुवर्ण सर पनि कता हराउनु भयो, नेपाल सर पनि कता हराउनु भयो। टिकाराम सरले हात उठाउनु भयो। टिकाराम सरले म अलिकति थोरै कुरा राख्छु। यहाँहरू सबैलाई धन्यवाद र नमस्कार। मौका दिनुभएकोमा नमस्कार, धन्यवाद र यो कुरा सुरु गर्दैछु। नमस्कार। म यो लामो कुरा गर्न चाहन्न। प्रतीक ढकाल सरको पुस्तक पढिसकेपछि यहाँ अलिकति टिप्स राखेको थिएँ। यो फेसबुकको हाम्रो एउटा पढन्तेहरूको ग्रुप छ, एउटा बुकाहलिक्स भन्ने। त्यो बुकाहलिक्समा मैले एउटा सानो टिप्पणी राखेको थिएँ। यो कहिले राखेको रहेछु भने यो नोभेम्बर 3 को दिनमा राखेको रहेछु। यो मैले अलिकति मैले यहाँ भन्नुभन्दा पनि मैले यो पढेँ भने यहाँहरूलाई यो त्यो उज्यालो कर्णालीको बारेमा अलिकति कुरा आउलान्। सरकार धेरै अब अघि नै भनिसक्नुभयो 10 वटा
नियात्राहरू छन्। ती नियात्राहरूमध्ये यो सबैभन्दा रिसेन्ट हो र पक्कै पनि के लाग्छ भन्दाखेरि पुरानो पुस्ताभन्दा नयाँ पुस्ता सधैँभरि अगाडि हुने हाम्रो मान्यता त्यस्तो लाग्छ। म यहाँ अलिकति कुरा पढ्न चाहन्छु है। सानो सानो प्याराग्राफ छ। हुँदा हुँदा त हामी हतियारलाई घृणा गरेर कलमलाई मात्र सम्मान गर्ने मान्छेहरूलाई पनि यस्तो लाग्यो कि अब एउटै कुराको डर छ, कहीँ तिम्रो मृत्यु यो देशका लागि उत्सव नबनोस् र आर्यघाटमा तिम्रो चिता जलिरहँदा मुलुकमा कतै दीपावली नहोस्। यो भनाइ यो मेरो भनाइ होइन, यो यसै पुस्तकको 86 पेज नम्बर 86 मा भएको भनाइ हो। र यो कुन प्रसङ्गमा लेखियो होला? यो अत्यन्त मानविक अवस्था छ त्यहाँको कथामा। मित्रहरू, यो माथिको भनाइ मेरो होइन। यही यो उज्यालो कर्णाली भजनमाला भनौँ वा धृतराष्ट्रहरूका कान मार्फत मुटु हल्लाउन विवश पार्ने एउटाको झङ्कार हो। हेर्न मन भए पृष्ठ 86 मा जानुहोला। तर यस भनाइको साँच्चै मर्म बुझ्न त अलिक पढाइबाट प्रवेश गरिसक्नुपर्छ। आवाज कताबाट आइरहेछ? ग्यालेक्सी M11 बाट यो आवाज आइरहेछ। ठिक छ, अब मैले जोड्छु। यसलाई राम्ररी देख्न त मुनमा टपको जानु पर्ने रहेछ। यही कुरा वास्तवमा हाम्रो जीवनमा पनि देखा पर्दो रहेछ। आफैले आफूलाई त कहाँ चिन्न सकिँदो रहेछ र सकिने भए त पर्यटनको नाममा विदेश ताक्ने हाम्रो समुदाय नेपाली आमाका काखमा रहेका अनगिन्ती प्राकृतिक स्वर्गीय दृश्यलाई एक पाखो काटेर अर्कोमा पाइला टेक्न साथ फरक भाषा, फरक संस्कृति र फरक रहन सहन रहेको हाम्रो भूमिको खोजी हुँदो हो। मलाई यो बुझाइ महसुस गराउने अरू केही नभएर यही पुस्तक हो। जुम्ला तर्फको यात्रा सुरु गरेपछि कोवलपुर नफर्कँदासम्म हरेक कथाले यसरी समात्यो मानौ यहाँ अनगिन्ती हाम्रा विश्वकर्मा दाइ भाइहरूको भरपर्दो हतियार सनासाहरू छन्, यताउता फर्कन नदिने। यसरी समाते मन दुख्ने भए पो रमाएर अर्काको कैदमा बस्नु पर्दा पनि अर्कै आनन्द आउँदो रहेछ। पुस्तक पढिरहँदा देखिएका शब्दचित्रहरू क्यामेरा चित्रतिर जब आँखा लाग्छन्, दधी सापकोटाजीको वनको वैभव झलझली आयो। यो पुस्तकमा पनि यस्तै गेटअप, यस्तै कागज र यस्तै छर्लङ्ग देखिने तस्बिरहरू भइदिएका भए कस्तो आनन्द आउँदो हो कि होइन पाठकवर्ग? होइन त प्रतीक ढकाल सर? अनि हो नि है पुष्पराज पौडेलजी? मैले यसमा चाहिँ अलिकति यसको प्रकाशक पुष्पराजजीलाई पनि सम्झाएको छु। म आशा गर्छु यो त्यो उज्यालो कर्णाली भन्ने पुस्तक दधी सापकोटाजीको जस्तै त्यो वनको वैभव भन्ने एउटा पुस्तक छ, फाइन प्रिन्टले प्रकाशन गरेको, त्यस्तै सचित्र आउनेछ। र मैले अर्को कुरा, म धेरै पटक भेट भयो, तर मैले प्रतीक सरलाई यो हात पार्न भ्याएको छैन। यो मेरो अस्ट्रेलियातिर घुमेर फर्केपछि मेरो नेपाली मन अस्ट्रेलियाको भौगोलिक, त्यहाँको रहन सहन, त्यहाँको वातावरणसँग ठोक्किँदा आएको अनुनाद अर्थात् प्रतिध्वनि अर्थात् अङ्ग्रेजीमा इको हो। त्यसको अलिकति, हुन त मेरो यो पारिवारिक भ्रमण थियो, तर यसमा कति कुरा यात्रा स्मरण भए, कति कुरा नियात्रा भए, कति कुरा यात्रा स्मृति भए, थाहा छैन। तर यो अब भेट्दाखेरि प्रतीक ढकाल सरको हातमा यो किताब पर्नेछ। र म फेरि पनि आग्रह गर्छु प्रतीक सरलाई कि यो मेरो त्यो उज्यालो कर्णालीले अलिकति सचित्र बनेर दोस्रो संस्करण
सचित्र बनेर रङ्गीन रूपमा आओस्, मेरो यो कामना छ। यहाँ उपस्थित हुनुभएका अरू धेरै अग्रज महानुभावहरू हुनुहुन्छ, उहाँहरूको अनुभव सुन्न बाँकी छ। मैले यहाँ यति भन्दै उहाँलाई पुनः बधाई ज्ञापन गर्दै मेरो भनाइ रोकेँ। धन्यवाद। टीकाराम सरले चाहिँ पनि अब यात्रा नियात्रा नै भनौँ, अब चाहिँ नि लेख्नु भएको रहेछ। अब शब्द चाहिँ नि अलि हामीले कम सुनेको शब्द रहेछ अनुनाद भनेर, त्यसको आज थाहा पाउन पाइयो इको भन्ने अर्थ हुँदो रहेछ। यो चाहिँ राख्नुभयो र यही किताबको अहिले सद्य प्रकाशित प्रतीक सरको सद्य प्रकाशित कृति चाहिँ नि कर्णालीको उज्यालोको बारेमा चाहिँ नि यहाँले चाहिँ एउटा राम्रो टिप्पणी चाहिँ पनि आफ्नो भावना प्रकट गर्नुभएको लेखन चाहिँ नि टीका सरको उपन्यास पनि आइसकेको छ, अरू चाहिँ आएको छ। यस्तो चाहिँ नियात्रा पनि आइराखोस् भन्ने शुभकामना व्यक्त गर्दै अब गुप्त बहादुर श्रेष्ठ उहाँले चाहिँ हात उठाइराख्नु भएको छ, आफ्नो कुरा राखिदिनु अनुरोध गर्छु। होइन प्रतीक सरको त्यसमा उत्तर छ कि होइन? त्यसो छैन। 343 पेज पुगेर छु म पनि। 343 पुगेको छु, 400 छ। गुप्त सर अघिदेखि हात उठाइरहनु भएको छ। हजुर, मैले सरलाई नमस्कार गरेँ। सबै प्रतीक सरको चाहिँ नियात्राको बारेमा अलिकति बुझ्ने सुन्ने मौका पाएँ म।